The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभी को प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ को यो नवीन अङ्कमा हजुरलाई स्वागत छ। हामीले एकपल्ट पोहोर साल पनि अभिषेक जोशीजीसँग एउटा विशेष संवाद गरेका थियौँ। त्यो संवादलाई मैले हरेक सनातनले हेर्नै पर्ने संवाद भनेर भनेको थिएँ। सनातन धर्मको बारेमा गहन अध्ययन गरेको र सनातनीहरूले कुन बाटो हिँड्नुपर्छ भन्ने बाटो देखाउने एउटा योद्धाको रूपमा हामीले उहाँलाई पाउँछौँ। उहाँले पृथ्वीनारायण शाहको बारेमा पनि गहन अध्ययन गरिरहनु भएको, शैव दर्शनको बारेमा पनि गहन अध्ययन गरिरहनु भएको हुँदा पृथ्वीनारायण शाहको जन्म जयन्ती, पृथ्वी जयन्ती विशेषाङ्कको रूपमा यो कार्यक्रमलाई लिएर आएका छौँ। पृथ्वीनारायण शाहका धेरै यस्ता पक्षहरू छन् जुन पक्षको बारेमा हामीलाई थाहा छैन। आज हामी ती कुराहरूको बारेमा जान्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्, मलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ महाराज। हजुर नमस्कार। हजुरले अघिल्लो अङ्कमा जुन तरिकाले सनातनीहरूलाई नै एउटा बाटो देखाइदिनु भएको थियो, मैले पनि त्यसरी नै प्रस्तुत गरेँ। धेरैले मन पराउनु भएको थियो। पृथ्वीनारायण जयन्तीको उपलक्ष्यमा हामीले यो संवादलाई चाहिँ डेडिकेट गर्दैछौँ। हजुरले पृथ्वीनारायण शाहको बारेमा गहन अध्ययन गर्नुभएको र विविध रूपमा पृथ्वीनारायण शाह बडा महाराजलाई जान्नुभएको, चिन्नुभएको, बुझ्नुभएको हुनाले नेपाली दर्शकहरूको माझमा पृथ्वीनारायण शाहको कुन पक्ष चाहिँ उजागर भएको छैन, कुन पक्ष चाहिँ अझै उजागर हुन बाँकी छ, कसरी हामीले जान्ने हो, चिन्ने हो, बुझ्ने हो भन्ने विषयमा नै विषय प्रवेश गरौँ। एकदमै महत्त्वपूर्ण दिव्य उपदेशमा उहाँको एउटा भनाइ छ, गङ्गाजीको साँध लाग्नै बाँकी छ भनेर। यो भनाइमाथि नेपालका चिन्तकहरूले अथवा विद्वानहरूले अथवा पृथ्वीनारायण शाहको पथमा हिँड्नुपर्छ भन्ने मान्यता बोकेका मान्छेहरूले खासै ध्यान पुर्याएको र चर्चा गरेको जस्तो मलाई लाग्दैन। तर यो एकदमै महत्त्वपूर्ण अभिव्यक्ति हो। किन दिव्य उपदेश हामीले के भन्छौँ अथवा दिव्य उपदेश आफैले पनि के सङ्केत गर्छ भने पृथ्वीनारायण शाह जीवनको अन्तिम अवस्थामा हुनुहुन्थ्यो। त्यो अन्तिम अवस्थामा उहाँले आफ्नो अनुभव, आफ्नो ज्ञान र आफ्नो भिजन के हो त भन्ने कुरा आफ्ना भाइ बारदारहरूलाई छोडेर जानुभएको। हजुर। त्यसमा तपाईँले गङ्गाजीको साथ लाग्नै बाँकी छ भन्ने जुन अभिव्यक्तिलाई हेर्नुहुन्छ, त्यो अभिव्यक्ति हेर्दाखेरि प्रष्टै के थाहा हुन्छ भने पृथ्वीनारायण शाहले चाहिँ एउटा विशुद्ध वैदिक सनातनी अधिराज्य साम्राज्य खडा गर्न खोजेका थिए। त्यसका केही कारणहरू छन्। एउटा कारण के हो भन्नुहुन्छ भने जसलाई भारतवर्ष भनेर चिनिन्थ्यो त्यो ध्वस्त भइसकेको थियो र जसलाई हिन्दुस्तान भनेर चिनिन्थ्यो, हाम्रो दक्षिण छिमेकी मुलुक, त्यहाँका बलिया बलिया हिन्दू साम्राज्यहरू अङ्ग्रेजको अगाडि ढल्दै थिए। कतिपयलाई मुगलले खाइसकेका थिए र कतिपय कालान्तरमा विलिन भए। कालान्तरमा विलिन हुनेहरू पनि गोर्खालीहरूसँग समन्वय सहकार्य गर्न नसक्दाखेरि कालान्तरमा ढले र पृथ्वीनारायण शाहकै समयमा जुन जुन साम्राज्य ढले ती साम्राज्य पनि ढलिसकेपछि पृथ्वीनारायण शाहलाई के महसुस भएको थियो त भन्नुहुन्छ भनेपछि यदि एउटा बलियो वैदिक सनातनी साम्राज्य खडा गर्न सकिएन भने यो भूगोल चाहिँ मिलेक्सीहरूको कब्जामा जान्छ भन्ने थियो। हेर्नुहोस्, त्यो बुझेको कारणले उनले मिसन के लिएका थिए भन्नुहुन्छ भने गङ्गा नदीको उद्गमदेखि लिएर गङ्गा नदी जुन बाटो बग्दै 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 गएर चाहिँ हिन्द महासागरमा मिलेको छ त्यो चाहिँ सेरोफेरोसम्म चाहिँ वैदिकहरूले नै राज्य गर्नुपर्छ। त्यहाँको अधिपति, त्यो जमिनको मालिक चाहिँ हिन्दूहरू नै हुनुपर्छ भन्नेमा उनी प्रष्ट थिए। त यो उनले आफ्नो योजना सुनाएका हुन्। मैले गङ्गा नदीलाई हाम्रो सिमाना बनाउन सकिन, गोर्खालीको सिमाना बनाउन सकिन, तिमीहरूले चाहिँ यो काम पुरा गर्नु है भनेर भन्नुभएको हो। यो कुरालाई हामीले आजसम्म बहसमा ल्याएनौँ। यो ठुलो गल्ती छ हामीहरूको। हेर्नुहोस् है, बहसमा ल्याएनौँ। अब आजको दृष्टिकोणबाट हेर्दाखेरि हिन्दूहरूको मात्रै राज्य किन भन्ने प्रश्न आउला। तर त्यो बेलामा के पृथ्वीनारायण शाहको बेलामा
अथवा त्योभन्दा अगाडिको समयमा अथवा त्यस पछाडिको पनि 100-150 वर्षको समयमा यो जुन ओमकार परिवार भनिन्छ अथवा सनातनी परिवार भनिन्छ यो समग्रलाई हिन्दू नै भनेर बुझिन्थ्यो। आजको जस्तो फलानो फलानो देवता पुज्ने मात्रै हिन्दू हो, फलानो गौतम बुद्ध मान्नेलाई चाहिँ बुद्धिस्ट भन्नुपर्छ, महावीर जैनलाई पुज्नेलाई चाहिँ जैन भन्नुपर्छ, गोविन्द सिंह अथवा गुरु नानकको बाटो पछ्याउनेहरूलाई सिख भन्नुपर्छ हैन, अनि कुलपितृ मात्रै पुज्नेहरूलाई चाहिँ प्रकृति पूजक भन्नुपर्छ भन्ने त्यो बेला कन्सेप्ट थिएन। त्यो बेलाको मोटामोटी बुझाइ के थियो त भन्दाखेरि ओमकार परिवार अथवा भनौँ सिन्धु घाटीदेखि यता बस्ने, हिन्द महासागरको सेरोफेरोमा बस्ने र ओमकार परिवारका उपासक, आत्मालाई मान्ने भनौँ, पुनर्जन्म मान्ने भनौँ न, आत्मासँगै जोडिन्छ पुनर्जन्म मान्ने, कुल पनि मान्ने, पितृ पनि मान्ने, प्रकृति पनि मान्ने र चाहिँ नि अहिंसाको पालना गर्ने यो जुन चाहिँ नि चिन्तकहरू थिए अथवा यो विचारका अनुयायी जो थिए समग्रमा हिन्दू भनेर चिनिन्थे। पृथ्वीनारायण शाहले खडा गर्न खोजेको हिन्दू साम्राज्यभित्र बुद्धिस्ट पनि पर्दथ्यो, पर्छ पनि। त्यसको उदाहरण म तपाईलाई दिन्छु। जस्तो अहिलेको समयमा केही मान्छेहरूले जानीबुझी गरेका हुन्, फेरि नजानेर गरे पनि हैनन्, जानीबुझी पृथ्वीनारायण शाहलाई बदनाम गर्नलाई के भन्छन् भने यसले आदिवासी जनजातिहरूको राज्य खोस्यो भन्छन्। त्यो राजनीतिक कुरा हो। सांस्कृतिक पक्षबाट हेर्नुभयो भने उनले जहाँ जहाँको राज्य जिते त्यहाँ त्यहाँका रैथाने संस्कृतिको संरक्षण गरेका छन्, भाषालाई सम्मान दिएका छन्, देवी देवताहरूको लागि परम्परादेखि चलिआएको जुन पूजा पद्धति थियो त्यसलाई जस्ताको त्यस्तै राखिदिएका छन् र त्यो मन्दिरमा अथवा थानमा अथवा धार्मिक स्थलमा पूजापाठ गर्नको लागि जुन गुठी बिर्ताहरू बाँधिएका थिए त्यसलाई उहाँले निरन्तरता दिँदै आउनुभयो। म बुद्धिस्टको सन्दर्भमा मात्रै मैले आफूले फेला पारेका केही कुराहरू कोट्याउन चाहन्छु। मेरो पुस्तकमा पनि मैले यी कुरा राखेको छु। किन मैले बुद्धिस्टमाथि केन्द्रित भएर गरेँ त भन्दाखेरि किनभने आज समाजको एउटा तबकाको बिचमा भ्रम के फैलाइयो त भन्दाखेरि नेपाल चाहिँ नि हिन्दू राजाहरूले कब्जा गरे अनि बुद्धिस्टहरू फस्टाउन पाएनन् भन्छन्। यो सरासर झुटो कुरा हेर्नुहोस् है। पहिलो कुरा त के छ भने जतिखेर गोर्खा दरबार थियो, गोर्खामै जतिखेर गोर्खा दरबार थियो, राजा रामशाहकै पालादेखि महायान वज्रयानका धर्मगुरुहरू, खास गरी भुटानी लामा गुरुहरूसँग चाहिँ गोर्खा दरबारको एकदमै मित्रवत सम्बन्ध, निकट सम्बन्ध। गोर्खा दरबारले महायानी वज्रयानी गुरुहरूलाई एकदमै सम्मान गरेको त्यो इतिहासले कोट्याउँछ। म पृथ्वीनारायण शाहमा मात्रै केन्द्रित हुन्छु, म अरू शाह राजाहरूमा जाँदिनँ। एउटा प्रसङ्ग छ, पृथ्वीनारायण शाहले नुवाकोट जितिसके पछाडिको एउटा प्रसङ्ग छ। काठमाडौँमा स्वयम्भूनाथको जीर्णोद्धार गरियो। स्वयम्भूनाथको परम्परा के रहेछ भने जीर्णोद्धार गरिसकेपछि चाहिँ पूजापाठ गर्नको लागि नुवाकोटबाट धुप ल्याउनु पर्ने पद्धति रहेछ, त्यो परम्परा रहेछ। हेर्नुहोस्, अब नुवाकोट त शाहहरूले कब्जा पृथ्वीनारायण शाहले जितिसक्या हो। त्यसो हुँदाखेरि यहाँबाट धुप लिन जान मान्छे चाहिँ डराए, किनभने गोर्खालीले पायो भने हामीलाई मारिदिन्छन्, कान्तिपुरीहरूलाई मारिदिन्छन् भन्ने डर थियो। तर यो कुरा पृथ्वीनारायण शाहसम्म कतै कुनै स्रोतबाट पुग्यो। उनले थाहा पाए कि स्वयम्भूनाथको चाहिँ जीर्णोद्धार भएको छ, अब त्यहाँ पूजा गर्नलाई नुवाकोटको धुप चाहिन्छ भन्ने कुरा उनले बुझे, थाहा पाए। थाहा पाएपछि उनले आफ्नो एकजना विश्वासपात्र गोर्खालीलाई नै त्यो धुप दिएर पठाए, पूजा रोकिनु हुँदैन भनेर। हेर्नुहोस् है। अब अहिलेका चाहिँ नि यो चौवन्नी छापहरूको भाषामा कुरा गर्ने भने त उन त हिन्दू थिए, उनलाई बुद्धसँग के सरोकार, तर उनले पूजा रोकिनु हुँदैन भनेर त्यो गरे। अर्को हामीले सबैले थाहा पाएको कुरा जस्तो कुमारीको खुट्टा ढोगे उनले, हैन। त्यति मात्रै होइन, जस्तो खड्ग साट्ने जुन परम्परागत परम्परा थियो काठमाडौँभित्र त्यसलाई पनि उनले अनुसरण गरे। भक्तपुरमा जो नवदुर्गा भवानीको पूजा हुँदाखेरि राजा बस्नै पर्ने मान्यता थियो, त्यसलाई पनि पृथ्वीनारायण शाहले अथवा गोर्खाली राजाहरूले निरन्तरता दिए, त्यसलाई पनि कहिले मास्ने काम गरेनन्। हेर्नुहोस्, अर्को तपाईँलाई म उदाहरण दिन चाहन्छु पृथ्वीनारायण शाहकै सन्दर्भमा। भुटानी लामा गुरुले चाहिँ नि स्वयम्भूमा चाहिँ गुम्बा बनाउन रहर गरेपछि पृथ्वीनारायण शाहकै पहल कदमीमा अथवा भनौँ सरकारी कोषमा चाहिँ गुम्बा निर्माण भयो। त्यहाँ हेर्नुहोस्, त्यो गुम्बा अहिले पनि छ। तपाईँ हामी गयौँ भने त्यहाँ चाहिँ भुटानी गुम्बा भन्दो रहेछ, स्वयम्भूमै छ। त त्यसरी उनले चाहिँ नि खास गरेर महायान वज्रयान बुद्धिस्टहरूलाई चाहिँ एकदमै संरक्षण गरेको देखिन्छ र
त्यो बेलाको नेपालमा पृथ्वीनारायण शाहको पालाको नेपालमा अथवा राणा शासन हुँदासम्म पनि नेपालमा थेरवादी बुद्धिज्मले चाहिँ प्रवेश गर्न सकेको थिएन। त्यस कारणले गर्दा त्यसमा के भयो कसो भयो भन्ने कुरा पृथ्वीनारायण शाहको टाउको दुखाइ होइन, किन नेपालमा महायान वज्रयान बुद्धिस्ट थियो, त्यसलाई पृथ्वीनारायण शाहले एकदमै सम्मान गरे। अनि अर्को म तपाईलाई केही कुराहरू भन्न चाहन्छु। यो लालमोहर पनि जारी गरेका थिए पृथ्वीनारायण शाहले। यो खास गरेर अब त्यतिखेरको नेपाली भाषामा छ, जस्तो तपाईको चाहिँ नि पुन्जी गुम्बा भनेर भन्नुभएको छ, बामथाली गुम्बा भन्नुभएको छ, नागर्या गुम्बा, लिस्याबु गुम्बा, उम्बा गुम्बा, चरीगोड गुम्बा, अनि लोबा लामाले चाहिँ नि स्थापना गरेको गुम्बाहरू। त्यसपछि अनि के भन्छ नि यो अलि मैले यो पुरानो भाषा पावर लामाले स्थापना गरेको गुम्बाहरू, यी केही गुम्बाहरू छन् जसलाई चाहिँ नि पृथ्वीनारायण शाहले पुरानो वीरता मैले थमोती गरेको छु भनेर चाहिँ लालमोहर प्रदान गरेका थिए। हेर्नुस्, यो कुरा मैले तपाईलाई किन उजागर गर्न चाहेको भन्दाखेरि जुन प्रकारले एउटा भाष्य झुटो भाष्य निर्माण गर्न खोजिएको छ पृथ्वीनारायण शाह चाहिँ बुद्धिस्टहरूका शत्रु थिए भनेर, यो एकदमै सरासर गलत कुरा हो। उनी यदि शत्रु हुन्थे भने उनले किन गुम्बाको संरक्षण गर्थे? र पृथ्वीनारायण शाहको सेनामा लामाहरू पनि तामाङहरूको पनि उपस्थिति थियो भन्ने कुरा मैले चाहिँ एकजना अमित लामा योन्जनको लेख छ, यो चाहिँ हरिप्रसाद सोडारीले सम्पादन गर्नुभएको अनेकौंका दृष्टिमा राष्ट्र निर्माता भन्ने, त्यसमा चाहिँ उहाँले केही तामाङहरूको उल्लेख गर्नुभएको छ जसले चाहिँ गोर्खाली सेनामा सैनिकको रूपमा पनि र कमान्डरको रूपमा पनि सहभागिता जनाएका थिए। दुधे लामा, ठाइला लामा, प्युबर लामा, मनिक लामा लगायत केही नामहरू उहाँले राख्नुभएको छ। यी तमाम कुराहरू के हुन् त भन्दाखेरि गोर्खा राज्य र गोर्खाली राजाहरू धार्मिक आस्थाको दृष्टिकोणले हिन्दू थिए, तथापि उनले नेपालका रैथाने धर्म संस्कृतिलाई पूर्ण रूपले सम्मान दिएका थिए, संरक्षण गरेका थिए र परम्परादेखि चलिआएका जुन रीतिथिति थिए त्यसको जगेर्ना गर्नको लागि राज्य कोषले जुन व्यवस्थाहरू गरेको थियो त्यो व्यवस्थालाई जस्ताको त्यस्तै कायम गरेर ल्याएर राखे। हेर्नुस्, अब एउटा प्रसङ्ग छ, रिन्छेन दोर्जे भन्ने तपाईको चाहिँ नि उसलाई चाहिँ अब तामाङहरूको राजा पनि भनेर भनेका छन्, तर कतिपय प्रसङ्गमा त्यो चाहिँ मुखिया, त्यो ठाउँको तिमालको मुखिया मात्र थियो भन्ने कुरा पनि निस्केको छ। त्यो त त्यतिखेर चाहिँ तिमाल क्षेत्र मकवानपुर अन्तर्गत पर्थ्यो। पृथ्वीनारायण शाहले रिन्छेन दोर्जेसँग चाहिँ एउटा सहमति गर्न खोजेका थिए कि हामीले मकवानपुरसँग लडिराख्दाखेरि तिमी चाहिँ मकवानपुरको पक्ष नलिदेऊ, हाम्रो पक्षबाट युद्ध गरिदेऊ, त्यसको बापत तिमीलाई तिम्रो पद थमौती गरौँला, तिम्रो वीरता तिमीलाई नै दिउँला, तिमीले जे भोगाधिकार गरेका छौ, जे तिम्रो नेतृत्वमा छ ती सबै तिमीलाई नै दिउँला भनेर त्यो प्रयास गरेका थिए। तर रिन्छेन दोर्जेले त्यो मानेन। नमानेपछि के गरे त भन्दाखेरि गोर्खालीहरू एउटा ठाउँमा बसिरहेका छन्, रिन्छेन दोर्जेका सैनिकहरू चाहिँ त्यहाँ गएर चिडाउने, बसेको ठाउँमा आगो लगाइदिने, अरू ढुङ्गा हान्दिने, धनुषबाण हान्दिने, घाइते बनाउन खोज्ने, झगडा गर्न खोज्ने, न्यु खोज्ने कार्य चाहिँ रिन्छेन दोर्जेका मान्छेहरूले गर्ने गरेको। त्यसो भएपछि चाहिँ गोर्खालीहरूले अनि त्यसको जवाफमा चाहिँ अट्याक गरे। अट्याक गर्दाखेरि रिन्छेन दोर्जे र उनका मान्छेहरू मारिए। र स्वतः के भयो त भन्दा युद्ध भनेको जहिले पनि एउटा पक्ष हार्ने र एउटा पक्ष जित्ने नै हुन्छ, एउटा पक्ष मर्ने र एउटा पक्ष बाँच्ने नै हुन्छ युद्ध भनेको। त रिन्छेन दोर्जे र उनका मान्छेहरू त्यसमा मारिए। आजको दिनमा आएर पृथ्वीनारायण शाहप्रति नै घृणा जगाउनको लागि कतिपय जातिवादी अभियान गरिरहेकाहरू अथवा राजनीति गरिरहेकाहरूले यसलाई विवादमा ल्याएर तामाङहरूको नजरमा पृथ्वीनारायण शाह चाहिँ खलपात्र नै हुन्, खलनायक नै हुन् भन्ने स्थापित गर्न खोजेका छन्। यी केही विवादित कुराहरू छन् अथवा विवादमा ल्याउन खोजेका कुराहरू छन् जसले पृथ्वीनारायण शाहको मुख्य उद्देश्य के थियो त भन्ने कुरालाई चाहिँ ओझेलमा पारिदिएको छ। मैले भने पृथ्वीनारायण शाहको मुख्य उद्देश्य चाहिँ गङ्गा नदीलाई सिमाना बनाएर पूर्ण रूपले वैदिक साम्राज्य खडा गर्नु नै थियो। किन उनले भारतमा देखे, मुगलको शासन देखे, मुगलले र चाहिँ नि अङ्ग्रेजले कसरी त्यहाँका हिन्दूहरूलाई, त्यहाँका बुद्धिस्टहरूलाई, त्यहाँका जैनहरूलाई दमन गरेका छन् भन्ने कुरा उनले देखे।
उनले त्यो कुरा महसुस गरे। त्यस कारणले गर्दाखेरि यो आस्थालाई जोगाउनुको लागि पनि एउटा साम्राज्य चाहिँ चाहिन्छ भन्ने महसुस गरे, जुन साम्राज्य भारतका हिन्दू राजाले खडा गर्न सकेनन् अथवा खडा गरेका साम्राज्य पनि मुगलको अगाडि ढले, अङ्ग्रेजका अगाडि ढले, अङ्ग्रेजको अगाडि आत्मसमर्पण गर्न बाध्य भए। हो यो कुरालाई चाहिँ नि चर्चामा ल्याउन सकिएन अथवा बहसको पाटो बनाउन सकेको छैन, एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँको पृथ्वीनारायण शाहको सेना भनेको एकदमै समावेशी चरित्रको सेना थियो। हेर्नुहोस्, जो अहिलेको संसदले जुन समावेशिताको अभ्यास गर्दैछ यो गोर्खाली सेनाले उहिले गरिसक्यो हो। मैले त जस्तो तपाईँको गोर्खाली सेना र गोर्खाली भारदार सभाको पनि तपाईँले चरित्र हेर्नुभयो भने जस्तो गुरुङ, मगर, खस, ठकुरी र बाहुन यो चारवटाको त उपस्थिति देखिन्छ नै गोर्खा दरबारमा। दरबारमा पनि देखिन्छ, सेनामा पनि यिनीहरूको उपस्थिति देखिन्छ। पछि उनीहरूले जुन जुन भूगोल जित्दै गए त्यो भूगोलमा पनि त्यही प्रकारले समावेशी चरित्र अपनाउँदै गए। सबैभन्दा चाहिँ उत्तम उदाहरणको रूपमा चाहिँ नि किपट प्रथालाई नै लिइन्छ क्या। किपटमा के भनिएको हो त भन्दाखेरि गम्भीर प्रकृतिका मुद्दा बाहेक जस्तो ज्यान मारेको मुद्दा, राज्य विद्रोहको मुद्दा अनि आर्थिक अपचलनका मुद्दा बाहेक सानातिना कुरा तिमी आफै मिलाउनु, त्यहाँको भोगाधिकार मैले तिमीहरूलाई नै दिएको छु, तिमीहरू त्यहाँका सरदार हौ, त्यहाँका मुखियाहरू तिमीहरू नै गर्नु, राजा चाहिँ मलाई मान्दिनु र उठेको करको एउटा हिस्सा चाहिँ राज्यलाई बुझाइदिनु, यति कुरा चाहिँ थियो। बाँकी त पूर्ण रूपले स्वतन्त्र छोडिदिएको थियो। भनेपछि यी कुराहरू के हुन्छ भन्दा हामीले बहसमा ल्याउन नचाहेको हो अथवा हाम्रो यतापट्टि दृष्टिकोण नपुगेको हो अथवा यो एङ्गलबाट चाहिँ नि समाजमा एउटा बहस अनिवार्य छ भनेर चाहिँ नल्याइएको हो कि भन्ने लाग्छ। अर्को कुरा जस्तो गीत सङ्गीत र धर्म संस्कृतिलाई पनि उनले राष्ट्रिय सुरक्षासँग जोडे। गीत सङ्गीत र धर्म संस्कृतिलाई राष्ट्रिय सुरक्षासँग किन जोडे? हिजोको एउटा बाध्यता थियो, किनभने हिजोको समय भनेको युद्धको समय थियो, तलवारको भाषा मात्रै चल्थ्यो संसारमा। त्यो बेला यो मानव अधिकार जस्ता कुराहरू थिएनन्। आजको दिनमा मात्रै हो कि यो मानव अधिकार भन्ने कुरा, शान्ति सम्झौता भन्ने कुरा हैन, युएन भन्ने कुरा त आजको दिनका कुरा हुन् नि त। पृथ्वीनारायण शाहको समयमा त न तपाईँले मानव अधिकारका कुरा देख्नुहुन्छ, न शान्ति सम्झौताका कुराहरू देख्नुहुन्छ, न त यो संयुक्त राष्ट्र सङ्घ जस्तो कुनै संरचनाको कुरा देख्नुहुन्छ भने त्यो बेलाको चाहिँ कुरो के हो त भन्नुहुन्छ भने कसको तलवार बलियो छ अथवा कोसँग रण कुशल सेना छ उसले युद्ध गर्ने हो र जमिन जित्ने हो र आफ्नो आधिपत्य खडा गर्ने, आफ्नो झण्डा गाड्ने नै समय हो। त त्यो बेलाको गीत सङ्गीत र चाहिँ धर्म संस्कृतिलाई राष्ट्रिय सुरक्षासँग जोड्नुको बाध्यता के थियो भन्दा त्यसको आवरणमा जासुसहरू आउँथे, गायकको भेषमा जासुस आउँथे, साधु सन्तको भेषमा जासुसहरू आउँथे, व्यापारीको भेषमा जासुसहरू आउँथे, अनि जोगीहरूको भेषमा हैन, अनि तपाईँको जस्तो इसाई मिसनरीहरू, केपुचिन पादरीहरू पनि जासुसकै रूपमा आएका हुन्। उनीहरूको राजनीतिक संलग्नता नै पृथ्वीनारायण शाहलाई मन नपरेको। धर्मगुरुको आवरणमा अङ्ग्रेजसँगको सम्बन्ध पनि विच्छेद नगर्ने र काठमाडौँका राजनीतिक सूचनाहरू पनि अङ्ग्रेज कहाँ पठाइदिने गर्ने जुन यिनीहरूको चाहिँ चरित्र थियो त्यो मन नपरे मात्रै हो पृथ्वीनारायण शाहलाई हैन। नत्र त जस्तो मुसलमानको कुरा गर्नुहुन्छ भने उनले मुसलमान लिएर आए हैन, कलाकारको रूपमा हैन, सिकर्मी रूपमा, हतियार बनाउने शिल्पकारको रूपमा लिएर आए। तर उनले मुगलहरूलाई नेपालबाट, मुस्लिमहरूलाई नेपालबाट लखेटेनन्। किन लखेटेनन्? किनभने नेपालको मुस्लिमले भारतमा शासन गरिरहेको मुगलसँग सम्बन्ध राखेनन् के। हेर्नुहोस् यो फरक छ। क्रिस्चियनहरू के गर्यो भन्दाखेरि पादरीहरूले के गर्यो भन्दा काठमाडौँ आएर पनि अङ्ग्रेजसँगको सम्बन्ध तोडेनन्। व्यापारिक रूपले, रणनीतिक रूपले, सैन्य रूपले, राजनीतिक रूपले उनीहरूको लागि जासुसको काम गरे, यहाँभित्र चाहिँ खेल्न खोजे, षड्यन्त्र गरे। मुस्लिमहरू कसरी आयो त भन्दा मुस्लिम चाहिँ साँच्चीकै पृथ्वीनारायण शाहको प्रजाको रूपमा आयो र यहाँ आएपछि उसले उताको सम्बन्ध पूर्ण रूपले विच्छेद गर्यो। उ त ढाका टोपी लगाएर नेपाली पुरै यहाँको संस्कृतिमा ढल्यो, यहाँको हावापानीमा रमायो। तर उसले उतापट्टिको लागि जासुसी गर्छु अथवा यहाँका सूचना उता पठाउँछु, अथवा उता त मुस्लिम राजाहरू पनि थिए नि त, उनीहरूको जासुसी गर्छु, उनीहरूप्रति इमान्दार रहन्छु, उनीहरूप्रति वफादार रहन्छु भन्ने चरित्र देखाएनन्। जुन माटोमा आए त्यही माटोमा भिजे, त्यही माटोप्रति वफादार रहे, त्यही माटोप्रति इमान्दार रहे र त्यही माटोको लागि लडे पनि। त्यसकारण पृथ्वीनारायण शाहले के गर्यो त भन्नुहुन्छ भने मुगलहरूलाई संरक्षण गर्यो,
तर इसाईहरूलाई उनले नेपालबाट लखेटे। यो पनि एउटा चाहिँ के भने आजको सन्दर्भमा पनि तपाईँले हेर्नुहुन्छ भने इसाई मिसनले वास्तवमा चाहिँ नि साम्राज्यवादकै चाहिँ नि धार्मिक आवरण भिरेको रहेछ भन्ने कुरा आजको दिनमा पनि प्रमाणित हुन्छ। कतिपय सन्दर्भहरूमा जस्तो धर्मनिरपेक्षताको विषयमा पनि कुरा गर्नुहुन्छ भने नेपालमा धर्मनिरपेक्षता लाद्नको लागि सबैभन्दा बढी कसैले चाहिँ राजनीतिक दाउपेच खेल्यो र राजनीतिक दबाव सिर्जना गर्यो र राजनीतिक रूपले सक्रिय भयो भने त्यो इसाई मिसन नै हो। मैले त्यसका प्रमाणहरू जुटाएर राखेको छु। र दोस्रो कुरा, नेपालको धार्मिक स्वतन्त्रताको चरित्र कस्तो छ भनेर इसाई राष्ट्रहरूमा प्रतिवेदन पठाउने काम कसले गर्छ भन्नुहुन्छ भने नेपालमा सक्रिय रहेका इसाई मिसनरी संस्थाहरूले त्यो काम गर्छन्। हेर्नुहोस्, नेपालको धार्मिक स्वतन्त्रताको बारेमा अमेरिकामा रिपोर्ट पठाउने काम कसले गर्छ? नेपालको इसाई संस्थाले गर्छ। युरोपमा रिपोर्ट पठाउने काम कसले गर्छ? इसाई संस्थाले गर्छ। अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि इसाईहरू नेपाली राष्ट्रियताप्रति इमान्दार छन् भनेर? म एउटा ग्रासरुट लेभलको गाउँमा बसेको एउटा दिग्भ्रमित मान्छे जो कारणवश क्रिस्चियन बनेको छ उसको कुरा गर्दै छैन। काठमाडौँमा संस्था खोलेर घाँटीमा टाई बाँधेर अङ्ग्रेजहरूसँग डिनर खाने, वर्षमा 10 चोटि विदेश भ्रमण गर्ने र विभिन्न देशबाट फन्ड ल्याएर म यहाँ क्रिस्चियनिटी फैलाउँछु भन्ने मिसनरी कार्यमा संलग्न टाउकेको कुरा गर्दैछु हो। त्यो टाउके आजको दिनमा पनि त्यही इसाई मिसनको हिस्सा छ जुन इसाई मिसनलाई पृथ्वीनारायण शाहले त्यो बेला नेपालबाट लखेटेका थिए। र यिनका कतिपय व्यक्ति सामाजिक सञ्जालमा आएर अथवा आम सञ्चार माध्यममा आएर अथवा इसाई समाजकै बीचमा यो कुरा फैलाउन लाज मान्दैनन् कि पृथ्वीनारायण शाहले नेपालबाट इसाई लखेटेका थिए, अब हामीले नेपाललाई इसाई राष्ट्र बनाउनु पर्छ भनेर। हेर्नुहोस्, र मैले भने यहाँका सूचना चुहाउने काम आज पनि इसाई मिसनमा लागेका मान्छेले गर्दैछन्। यो कुरा पृथ्वीनारायण शाहले त्यतिखेरै बुझिसकेको हुनाले उनले चाहिँ भूगोलको सुरक्षाको लागि, राष्ट्रको सुरक्षाको लागि र धर्म संस्कृतिको सुरक्षाको लागि पनि यो मिसनलाई रोक्नु अनिवार्य ठाने। र धर्म संस्कृति आफ्नै चिजमा रमाउ किन भने त भन्देखि तपाईँ हामी यही माटोमा चाहिँ नि हाम्रो चाहिँ नि इतिहास जोडिएको छ, यही माटोमा हाम्रो परिचय र पहिचान जोडिएको छ भने हामी यो प्रति आघात पुर्याउँदैनौँ। नेपालको धार्मिक स्वतन्त्रता यस्तो छ है भनेर हामी कुनै देशलाई प्रतिवेदन बुझाएर पैसा ल्याउन हामी जाँदैनौँ। हामीलाई के छ भने बरु दुई छाक खान नपाइयोस् तर म यही माटोको लागि जन्मेको मान्छे, यही माटोमा जन्मेको मान्छे, यसकै परिचय बोकेको मान्छे हुनाले मलाई यही प्रिय छ भन्ने ठान्छौँ नि त। त्यसकारण उनले के भने त भन्दाखेरि मनोरञ्जन गर्ने मन लागे पनि बरु नेवारको नाचेर, त्यसो गर्दा तिम्रो पैसा पनि देशमै रह्यो, आफ्नै मान्छेलाई पैसा दिइने भयो र देशको सूचना पनि नचुहिने भयो भनेर उनले सुरक्षाका दृष्टिकोणले पनि र आर्थिक दृष्टिकोणले पनि आफ्नै चिजमा रमायो भने तिमी चाहिँ बलियो भएर बस्छौ भनेर भन्नुभयो। यी कुराहरू छन् जसलाई बहसमा ल्याउन सकिएको छैन र मेरो प्रयास के छ भने यी चिजहरूलाई हामी बहसमा लिएर आउन त एकचोटि। आजको चस्माले पृथ्वीनारायण शाहलाई हेरेर पृथ्वीनारायण शाहलाई बुझ्न सकिँदैन। पृथ्वीनारायण शाहलाई बुझ्नको लागि पृथ्वीनारायण शाहकै समयको चस्मा प्रयोग गर्नुपर्छ, मेरो भनाइ त्यो हो। किनभने आज तपाईँले गएर विदेशका युनिभर्सिटीमा पढ्ने मौका पाउनुभएको छ, आज तपाईँले आफ्नो नामको अगाडि डक्टर लेखेर मैले पिएचडी गरेँ भन्ने मौका पाउनुभएको छ। त्यसको तात्पर्य यो होइन कि तपाईँ आजको दिनको चाहिँ विद्वान मान्छे हुँ भन्दैमा इतिहासलाई पनि आजको चस्माले हेर्नुहोस्, त्यो राम्रो कुरा होइन नि त। 300 वर्ष पछाडिको मान्छेले आजको दिनको तपाईँ हाम्रो जुन मूल्य, मान्यता, संस्कार, संस्कृति, चिन्तन, राजनीतिक अभ्यासहरू छन् यसलाई नै राम्रो मान्ला भन्ने ग्यारेन्टी छ र छैन नि। जो आज हामी कुरा गर्दैछौँ, कम्युनिस्टका कुरा गर्छौँ, पुँजीवादका कुरा गर्छौँ अथवा समाजवादका कुरा गर्छौँ हैन, त अबको 300 वर्ष पछाडिको मान्छेले यी चिजहरूलाई चाहिँ एकदम राम्रो थियो, खतरा थियो, वैज्ञानिक थियो भन्ला भन्ने ग्यारेन्टी कसले गर्न सक्छ र? 300 वर्ष पछाडिको मान्छेले भन्दा आजको मान्छेलाई के भन्ने छ त? कस्तो संकीर्ण विचार बोकेको भन्ला, तिनीहरूको नीति गलत थियो भन्ला, हाम्रा पुर्खाले त केही पनि नबुझेका रहेछन् भनेर आरोप पनि लगाउलान् भने जस्तै 300 वर्ष अगाडिको मान्छेलाई आजको चस्माले विश्लेषण गर्नु गलत। र कतिपय आफूलाई पिएचडी धारी ठान्नेहरूले पृथ्वीनारायण शाहलाई गाली गर्दाखेरि पनि मेरो भनाइ यही रहन्छ क्या,
तपाईले पो युनिभर्सिटी गएर पढ्न पाउनुभयो, कोही अक्सफोर्ड जानुभयो होला, कोही हार्वर्ड जानुभयो होला, कोही अर्को जानुभयो होला, कोही जेएनयू जानुभयो होला। बिचरा पृथ्वीनारायण शाहले कहाँ जाने त्यो बेला पढ्नलाई? उन त सामान्य लेखा पढा मान्छे। रामायण र महाभारतमा भएको राजा यस्तो हुनुपर्छ है भनेर रामायण र महाभारतले सिकाइदिएका कुराबाट प्रेरणा लिएर राजा बने मान्छे। या त्यति बेलाका जति जो गुरुहरू थिए, पण्डितहरू उनले सिकाएका कुरा जे भने त्यही सिकियो। आफ्नो पुर्खाले जे बताए त्यही सिक्नु, त्यही सिकियो र त्यही कुराहरूलाई मन्थन गरेर उनले आफ्नो एउटा व्यक्तित्व निर्माण गर्ने प्रयास गरे। त्यहाँ पाइन्छ जस्तो तपाईँको राजा महेन्द्र मल्लको कुरा उहाँले गर्नुभएको छ, राजा जयस्थिति मल्लको कुरा उहाँले गर्नुभएको छ, राजा रामशाहको शासनको कुरा उहाँले गर्नुभएको छ र यिनीहरूले बाँधेको थिति मैले हेरेँ। अब यिनीहरूकै जस्तो थिति बाँध्न मलाई पनि रहर छ भनेर उनले भनेका छन्। भनेपछि इतिहासको अध्ययन गर्ने, मूल्याङ्कन गर्ने र त्यसलाई आफ्नो समय सापेक्ष ढाल्ने खुबी चाहिँ पृथ्वीनारायण शाहसँग थियो। त्यो हामी देख्छौँ। त्यसकारण मैले भने कि आज म हार्वर्ड युनिभर्सिटीबाट पढेर आएँ अथवा म अक्सफोर्डबाट पढेर आएको मान्छे हुँ भनेर फुर्ती लाउँदै पृथ्वीनारायण शाहको आलोचना गर्नुभन्दा अगाडि त्यो मान्छेले के बुझिदिनु पर्यो भने एक त उनी 20 वर्षको काँचो उमेरमा नेपाल एकीकरणमा हिँडे, एउटा कुरा। दोस्रो कुरा, उनले तपाईले जस्तो अक्सफोर्डतिर गएर अथवा हार्वर्डतिर गएर अथवा जेएनयूतिर गएर पढ्ने मौका पाएनन् के बिचरा, पीएचडी गर्ने मौका पाएनन्। या त तपाईँ पृथ्वीनारायण शाहको समयमा जन्मिदिनु पर्थ्यो र मानव अधिकार सिकाउनु पर्थ्यो हैन, यो चाहिँ नि समावेशिताको कुरा सिकाइदिनु पर्थ्यो, अथवा चाहिँ नि यहाँका रैथानेको हुन् कि आदिवासी राज्य के भन्ने जो आज कुरा गर्छन् ती सिकाइदिनु पर्थ्यो। या त पृथ्वीनारायण शाह आज तपाईँको समयमा जन्मिदिनु पर्थ्यो। दुर्भाग्यले दुईटै कुरा भइदिन सकेन भनेपछि के का आधारमा आलोचना गर्ने हैन? हजुरले चाहिँ पृथ्वीनारायण शाहको यो जुन नाक काट्ने जुन न्यारेटिभ लिएर आइएको छ नि काठमाडौँमा, र काठमाडौँका विशेष गरी भक्तपुरको चाहिँ लाइब्रेरीहरू जलाएको, महिनौसम्म त्यो लाइब्रेरीका चाहिँ पुस्तकहरू जलेको भन्ने जुन न्यारेटिभ छ नि, त्यो विषयमा नै अध्ययन गर्नुभएको होला। मैले 2-4वटा कुरा जोड्न चाहेँ। यहाँ केही कुराहरू कस्तो छ भन्दा एउटै कुरालाई 10 ठाउँमा चाहिँ नि बेचिएको छ। पृथ्वीनारायण शाहले नदीको किनारमा बालुवामुनि तलवार लुकाएका थिए अनि सन्धि गर्न बोलाएर हाम्रो राजाको घाँटी काटे भन्ने कुरो। मगरको मुखबाट पनि त्यही कहानी सुन्नुहुन्छ, गुरुङका मुखबाट पनि त्यही कहानी सुन्नुहुन्छ, तामाङको मुखबाट पनि त्यही सुन्नुहुन्छ। अर्को कुन चाहिँ थियो जस्तो थारूको बस्तीमा जानु भने उसको मुखबाट पनि त्यही कुरा सुन्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब कतिवटा राजासँग पृथ्वीनारायण शाहले सन्धि गर्न खोजे त भन्ने कुरा। पहिलो कुरा त पृथ्वीनारायण शाह जतिखेर राजा थिए, गण्डकी क्षेत्र र गण्डकी क्षेत्रदेखि पश्चिमका राज्यहरू भनेका ठकुरीहरू हुन् पुरै। शाह नै थिए अधिकांश, शाह र मल्लहरू, अझ शाह वंश नै थियो पुरै। ती शाहहरू के थिए त भन्नु खोज्दै जानु भने पृथ्वीनारायण शाहकै रगतहरू, पृथ्वीनारायण शाहकै पुस्ताहरू, बाउबाजे अथवा जिजुबाजे पालाका ती छुट्टिँदै फैलिँदै गएका शाहहरू भेटिन्छन्। त्यही कारणले उनले गोत्र हत्या नलागोस् भनेर गोत्र परिवर्तन गरे। किनभने शाहहरू सबै एउटै भएपछि त आफ्नै रगतलाई मारे पाप लाग्छ कि भन्ने डरले उनले गोत्र परिवर्तन गरेका हैन। अब त्यहाँ कहाँ मगरको राजा छ भने पृथ्वीनारायण शाहका पालामा, कहाँ गुरुङको राजा छ भने पृथ्वीनारायण शाहको पालामा। एउटा राजा चाहिँ थियो शेर्पाहरूको राजा मुस्ताङमा। त्यो शेर्पाहरूको राजाले पनि गोर्खालीलाई किन सहयोग गर्यो भन्नु न। किन भन्दा त्यो बेलामा मुस्ताङको राजालाई चाहिँ नि जुम्लाको राजाले आफ्नो आधिपत्यमा ल्याएको थियो अनि उले के भनेको थियो भन्दा तिमी मुस्ताङे राजाले म जुम्ली राजालाई चाहिँ नि वर्षमा यति कर तिर्नुपर्छ अनि तिम्रो राज्य सुरक्षित छ, नत्र म तिमीलाई बाँकी राख्दैन भनेर भनेको थियो। र मुस्ताङे राजाले आफ्नो राज्य सुरक्षित राख्नलाई मन नलागिकन जुम्ली राजाको आधिपत्य स्वीकारेर राजस्व तिरिरहेको अवस्था थियो। नजराना चढेको अवस्था। कहाँको जुम्ला? जुम्ला, किन जुम्ला त त्यो बेला भयंकर ठुलो थियो नि त। पछि जुम्ला खण्डित भयो। अनि गोर्खालीहरूले यो कुरा थाहा पाएका थिए कि मुस्ताङे राजा चाहिँ जुम्लीहरूसँग खुसी छैन भन्ने कुरा। अनि गोर्खालीहरू जब राज्य विस्तार गर्दै गए अनि मुस्ताङे राजा पनि गोर्खालीका सम्पर्कमा आयो। यो चाहिँ कहिले भन्दा यो बहादुर शाहहरूले नेपाल एकीकरण गरिरहेको सन्दर्भमा हो। यो चाहिँ पृथ्वीनारायण शाह पछिको कुरा हो। अनि गोर्खालीहरूको सम्पर्कमा आएर मुस्ताङे राजाले के भन्यो त भन्नुहुन्छ भने मलाई जुम्ली शासनबाट स्वतन्त्र गरिदेऊ, म चाहिँ तिमीलाई मेरो राजा मान्छु भन्यो। अब हेर्नुहोस् है,
अनि जुम्लीको साम्राज्यबाट स्वतन्त्र भएर गोर्खाली साम्राज्य स्वीकार्ने शर्तमा जुम्ली र गोर्खालीको बीचमा लडाईँ हुँदाखेरि मुस्ताङ्गे राजा चुप्पो लाएर बसेको छ। इतिहासले त्यो कुरा बयान गरेको छ। र जुम्लीहरूलाई जब गोर्खालीले जित्यो, जुम्ला साम्राज्यमा जब गोर्खालीहरूको विजय भयो, त्यस पछाडि मुस्ताङको राजा त रह्यो, कायम रह्यो, तर मुस्ताङले पनि कसलाई राजा माने त भन्दा यता शाहहरूलाई राजा माने। हिजो पनि मान्न त शाहलाई नै राजा मानेको थियो, तर शासन परिवर्तन भयो क्या। अब जुम्ला साम्राज्य होइन कि गोर्खा साम्राज्य, इतिहासले त्यो कुरा भन्छ। अब यता राई लिम्बूको पनि राजा थिएन। खासै भन्ने हो भने राई लिम्बूको पनि राजा होइन, सेनहरूलाई नै राई लिम्बूले राजा मानेर बसेका थिए। उनीहरूका सरदारहरू थिए र सरदारहरूले आफ्नो प्रकारले शासन चलाउँथे। राई लिम्बूसँग युद्ध भएको नभएको होइन। र मैले अघि पनि भने युद्धमा एउटा पक्षले जित्छ र अर्को पक्षले हार्छ। जस्तो अहिले भन्ने गर्छन् सिक्किमसँग हाम्रो एकदम सुमधुर सम्बन्ध थियो भन्ने गर्छन्, यो पनि पृथ्वीनारायण शाहसँग चाहिँ नि द्वेष ईर्ष्या भाव राख्नेले गर्ने कुरा हो। सिक्किमेसँग कहिले पनि उनीहरूको सम्बन्ध राम्रो थिएन। जो 10 सरदार 12 सरदारको कुरा हामी पढ्छौँ चाहिँ नि लिम्बुवान खम्बुवानका, तिनीहरूको सिक्किमसँग पनि सम्बन्ध राम्रो होइन। त्यहाँ पनि छुट्टै खाले लडाईँ चलिरहेको थियो। कहिले यताकोले जित्ने, कहिले उताकोले जित्ने, त्यो राज्य खोसाखोस भइरहेको हुन्थ्यो। भूगोलमा कब्जा जमाउने काम चलिरहेको हुन्थ्यो। अब आज के हो त भन्नुहुन्छ भने आज सिक्किम पनि छैन नक्सामा, भारतको एउटा प्रान्तको रूपमा छ। र लिम्बुवान खम्बुवान अथवा जुन हामी किराँत प्रदेश भन्दैछौँ त्यो नेपालभित्र गाभिएको छ भने अब त्यो पृथ्वीनारायण शाहसँग रिस उठेर सिक्किमेसँग हाम्रो चाहिँ दोस्ती थियो, राम्रो सम्बन्ध थियो, मिलेर बसेका थियौँ भने त्यो फेरि अर्को भ्रम सिर्जना गर्न खोजिएको छ। त मैले मूल भन्न खोजेको कुरो चाहिँ के हो भन्दा जो नाक काटेको प्रसङ्ग आयो नि त्यो अलिकति मात्रै यथार्थ हो। जसरी त्यसलाई चाहिँ भाष्य निर्माण गरेर प्रचार गरियो त्यो सर्वथा भ्रमको कुरा हो। र अर्को कुरा भक्तपुरमा नरसंहार भएको हो र त्यसको विषयमा पृथ्वीनारायण शाहले आफ्नो भाइलाई गाली गरे भन्ने कुरा पनि छ। तिमीले यस्तो किन गर्यौ, अत्याचार किन गर्यौ भनेर भनेको प्रसङ्ग पनि छ। र फेरि त्यसैमा यथार्थ के हो भने एउटा कुरा हामी किन बिर्सौँ भने नि पृथ्वीनारायण शाहको आलोचना गरिराख्दाखेरि एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने जस्तो कीर्तिपुरमा नाक किन काटियो त? किनभने हारेको पक्षले गोर्खालीमाथि प्रति आक्रमण गरे। हामी पृथ्वीनारायण शाहलाई राजा स्वीकार्दैनौँ भनेर हार्ने पक्षको सेनाले फेरि मध्यरातमा आक्रमण गर्यो र त्यो आक्रमण जसले जसले गरेका थिए ती सबै पक्राउ परे। अनि यिनलाई के दण्ड दिने त भन्दा नाक काट्दिम कान काट्दिम भने, ज्यानै मार्या त होइन। अब नाक किन काट्यो त भन्दा किनभने यिनीहरूले गोर्खालीसँग विद्रोह गर्न खोजेका थिए, त्यही कारणले यिनलाई यो दण्ड दिइयो। अर्थात् जसले गोर्खालीसँग चाहिँ विद्रोह गर्न खोज्छ त्यसको चाहिँ नाक काटिने छ भनेर, सार्वजनिक अपमान गरिनेछ भनेर एउटा म्यासेज पनि फ्लो गरिएको थियो, दोबारा कसैले विद्रोह नगरोस् भनेर। भक्तपुरको प्रसङ्गमा पनि के हो त भन्दाखेरि पृथ्वीनारायण शाहलाई त्यहाँ पनि पटक पटक मार्ने प्रयास नभएको होइन, त्यो कुरा पनि छ। अर्को कुरा के भइदियो त भन्नुहुन्छ भने जित्नलाई कठिन, बल्ल बल्ल जित्यो, जितेपछि फेरि विद्रोह हुने सम्भावना देखिएपछि त्यो समाजमा त्रास फैलाउनुको लागि पनि त्यो बेलामा त्यो कृत्य भए नभएको होइन। तर मैले अघि पनि भने त्यही युगको चस्माले त्यो चिजहरूको विश्लेषण हुनुपर्छ। आजको चस्माले मानव अधिकार भन्ने शब्द प्रयोग गरेर 350 वर्ष अगाडि अथवा 250 वर्ष अगाडि अथवा 300 वर्ष अगाडि अथवा 200 वर्ष अगाडिका घटनाको हामी मूल्याङ्कन गर्न थाल्यौँ भने हामी सही निचोडमा पुग्न सक्दैनौँ। यो कुरा छ। अर्को मैले जोड्न चाहे, माफ गर्नुहोला, यो त पृथ्वीनारायण शाहले साम्राज्य खडा गर्न चाहेका थिए अथवा नेपाल एकीकरण गर्न चाहेका थिए अथवा गोर्खा राज्य विस्तार गर्न चाहेका थिए भन्ने विषय पनि छ, एउटा बहसको विषय छ। वास्तवमा गोर्खाबाट उनले गोर्खा राज्य नै विस्तार गरेका हुन्। किन गोर्खा राज्य विस्तार गरे त भन्दाखेरि मकवानपुरमा उनको बिहे भयो। श्रीमती लिन जाँदाखेरि जेठानले अपमान गरे, एक दन्ता हात्ती पनि दिएन, 9 लाख हार पनि दिएन, जबकि यो दुईटा चिज मलाई देऊ भन्ने पृथ्वीनारायण शाहको जिद्दी थियो। त्यो चिज नदिएपछि पृथ्वीनारायण शाहले के भने त भन्दाखेरि ल सही ढङ्गले राम्रो मुखले दिन्छौ भने सहर्ष स्वीकारेर लान्छु, दिँदैनौ भने तिमीसँग युद्ध गरेर यो चिज म खोसेर लान्छु भनेर उनी हिँडेका हुन्। हेर्नुहोस्, थन्केर हिँडेका हुन्, रिसाएरै हिँडेका हुन्। दरबारबाट त्यो चाहिँ आफ्नो चाहिँ जेठानसँग एकदमै तिक्ततापूर्ण संवाद गरेर रिसको झोकमा निस्केर हिँडेका हुन् तिनी।
उमेर कति थियो त भन्दा त्यही 19-20 वर्षको उमेर थियो। श्रीमती लिएर हिँडे कि छोडेर हिँडे? छोडेर हिँडे। 19-20 वर्षको ठिटो उमेर। अब 19-20 वर्षको उमेरमा के म आजको केटाकेटी हेरौ भन्नु म त्यही भन्छु के पहिला आजको केटाकेटी हेर न 19-20 वर्ष क्या अनि पृथ्वीनारायण शाहलाई जज गर्नु भन्छु क्या म। जसले पृथ्वीनारायण शाहको आलोचना गर्छन् उसले आफ्नो छोराछोरी हेरोस् के पहिला तिम्रो छोराछोरी 19 वर्षको उमेरमा के गर्दैछ, 20-22 वर्षको उमेरमा के गर्दैछ। कोही चुरोट खानमा मस्त छ, कोही ड्रग्स खानमा मस्त छ, कोही भट्टीमा रक्सी खानमा मस्त छ, कोही गर्लफ्रेन्ड घुमाउनमा मस्त छ। केही सीमित बालबच्चा छन् जसलाई पारिवारिक जिम्मेवारी बोध भएको छ र कमाउन हिँडिरहेछ। नत्र त अधिकांश त आमाबाउलाई टाउको दुखाइ नै भएको छैन। अनि आफ्नो बच्चा 19-20 वर्षको उमेरमा कस्तो छ नहेर्ने, पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने हामी हैन। र मैले भने नि उनी रिसाएर हिँडे, फन्केर हिँडे र चन्द्रागिरी पुगिसकेपछि उनले चाहिँ नेपाल कुन हो, भातगाउँ कुन हो, पाटन कुन हो भनेर सोधे। त्यो उनले यो भूगोल थाहा नपाएर सोधेका होइनन् क्या। उनलाई चाहिँ के भयो त भन्दा डाँडामा पुगिसकेपछि यो त यहाँको त यो वैभवशाली सम्पन्न भूगोल देखे, यहाँ त खेतीपातीले समृद्ध छ, बजार जस्तो एरिया पनि छ, ठुलो फराकिलो मैदान जस्तो एरिया छ। कहाँ त्यो तपाईँ अब गोर्खा जानुभयो भने जहाँ पृथ्वीनारायण शाहको दरबार छ त्यो पुरै एरिया खेतीयोग्य जमिनै छैन क्या हैन। पानी पनि छैन, भिरै भिर छ, पानी पनि छैन, राम्रो तरिकाले पानी पनि छैन। भनेपछि त्यस्तो विकट ठाउँमा बसिरहेको मान्छे यो देख्ने बित्तिकै त उनमा त छुट्टै खाले एउटा लालच पैदा भयो, सत्य कुरा। र त्यसो हुँदाखेरि आफूसँग भएका मान्छेलाई उनले स्वाभाविक रूपले सोधे कि कुन ठाउँ काठमाडौँ हो, कुन ठाउँ भक्तपुर हो, कुन ठाउँ ललितपुर हो। यसलाई अति रञ्जित गरेर अत्यधिक दिमाग लाएर बुझ्नु पर्दैन कि सहज ढङ्गले बुझ्न सकिन्छ। र त्यो किन सोधे भन्ने कुरा महत्त्वपूर्ण कुरा हेर्नुहोस्। एउटै मात्र कारण के थियो भन्दा मकवानपुरको दरबारमा उनले जुन अपमान खेप्नु पर्यो त्यो अपमान खेप्नुको मुख्य कारण गोर्खाको गरिब राज्य नै हो। गरिब राज्यको राजा अथवा गरिब राजा हुनुको परिणाम के हो त भन्दा मकवानपुरको धनी राजाले, धनी ससुरालीले आफ्नो गरिब ज्वाइँलाई हेपेको। त्यो हेपाइको कारणले उनलाई चाहिँ चन्द्रागिरीको डाँडाबाट उनलाई चाहिँ के कुरा चाहिँ लालच पैदा भयो अथवा उनले के कुरा महसुस गरे त भन्दाखेरि अब म चाहिँ समृद्ध बलियो राज्यको राजा बन्छु। त्यस अन्तर्गत उनले सोधेका हुन् क्या। त्यही भएर त्यहाँ प्रसङ्ग के उभियो त भन्दा यो विशाल फाँटलाई हेरेर उनले चाहिँ आफ्नो जुङ्गा यसो गरिरहेको रहेछ। त्यो ज्योतिषहरूले देखे। अनि त्यो देखेपछि अब ज्योतिषहरूले पनि के भयो त भन्दा त्यो बडी ल्याङ्ग्वेज भन्छ नि, बडी ल्याङ्ग्वेज बुझेर महाराज तपाईँ यहाँको राजा बन्नु हुनेछ भनेर उनले बोले। पछि यहाँनिर मेरो एनालाइसिस के छ भने जेठानले अपमान नगरेको भए पृथ्वीनारायण शाहमा एउटा विशाल साम्राज्यको राजा बन्ने, विशाल पनि धनी हो, इख पलायो क्या, इख पलायो। इख पलायो, कसमा इख पलाएको छ त भन्दा 19-20 वर्षको ठिटो मान्छेमा इख पलाएको छ हेर्नुहोस्। र त्यही इखले प्रेरित भएर आराम पनि नगरी विश्राम पनि नगरी हतारिएर गएर उनले चाहिँ आफ्ना विश्वास पात्रहरूसँग छलफलै सुरु गरे हेर्नुहोस्। रातारात छलफलै सुरु गरे। सकिन्छ नि, किन्न सकिनु, सबैले हौसला, मामाले पनि हौसला। लमजुङ चाहिँ बलियो राज्य छ, त्यो चाहिँ गरुड सरह भएर बसिया छ, तिमी गोर्खा सर्प जस्ता छौ। अनि तिमीले खाना खोज्या कान्तिपुर भने त्यो त उपत्यका भने त्यो भ्यागुतो सरह अब तिमीलाई लागि, किन सर्पले त भ्यागुती खाने त हो नि। तिमीले खाना खोजेको राज्य भ्यागुता सरह छ, तर तिमी जो खाना खोज्दैछौ तिमी चाहिँ सर्प सरह छौ, किनभने तिमीलाई फेरि उताबाट लमजुङले चाहिँ गरुडले चाहिँ आँखा लाएर बसिया छ। पहिला त्यसलाई फकाऊ, गरुडसँग दोस्ती गर। गरुडसँग दोस्ती गर्यो भने के हुन्छ भने सर्प सुरक्षित हुने भयो। अनि बल्ल तिमीले मजाले त्यसलाई चाहिँ खान सक्छौ भनेर आइडिया दिएपछि अनि उनले त्यही अनुसारले काम सुरु गरे। 20 वर्षको कलिलो केटाले हेर्नुहोस् है। अनि नुवाकोट फत्ते गर्दाखेरि अझ उनको भाइको उमेर त जम्मा 12 वर्ष छ। आज त्यो 12 वर्षको बच्चा कति कक्षामा पढ्छ भन्दा त्यही 6-7 कक्षामा पढ्ने बच्चा हो अथवा 8 कक्षा पढ्ने बच्चा हो, जसले खाना पनि बनाउन जाने हुँदैन, उस्तै पर्यो लुगा लाउन जाने हुँदैन, उस्तै पर्यो स्कुल पुर्याउन पनि आमाबाउले डोर्याएर लिएर गइरहेछ। भनेपछि यो पक्षलाई हामी नजरअन्दाज नगरौँ भन्छु क्या म। इख पैदा भयो, इखले उनलाई साम्राज्यको राजा बनाउने भोक पैदा भयो। त्यो भोकले गर्दा उनले एकीकरण अथवा विस्तारको कार्य सुरु गरे। तर जब अंग्रेजहरूसँग लडाईँ पर्यो त्यस पछाडि उनले के बोध गरे त भन्दाखेरि अब होइन,
अब यो अभियानलाई मैले यो चाहिँ नि 2-4 राज्यमा मात्र सीमित गर्दिनँ। अब म चाहिँ यसलाई गङ्गा नदीकै सेरोफेरोमा ढाल्छु भन्ने उनले त्यो के भन्छन् उद्देश्य लिए। त्यसपछि हेर्नुहोस् झन् फराकिलो भयो क्या उद्देश्य। अनि त्यसै अन्तर्गत त्यो पनि आयो, गङ्गाजीको साथ लाग्नु बाँकी छ भन्ने पनि आयो र त्यसै अन्तर्गत नेपाल असली हिन्दुस्तान रहेछ भन्ने पनि उनको अभिव्यक्ति आएको, त्यसै अन्तर्गत आएको। अब हिन्दुस्तानको अर्थ हिन्दूको मात्र भन्ने लगाइदिए क्या। जुन भूगोललाई हिन्दुस्तान भनेर चिनिएको थियो भारत, त्यहाँकै हिन्दू मात्रै बस्थे र? त्यहाँ जैन पनि थिए, सिख पनि थिए, बुद्धिस्ट पनि थिए, हिन्दू पनि थिए, अझै त्यसमा त मुस्लिम पनि थिए हैन? भनेपछि जब हिन्दुस्तान भनेर चिनिने भारतमा चाहिँ यी सबै पर्छन् भने पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भनेर चिनेको नेपालमा चाहिँ हिन्दू मात्रको राज्य बनाउनु खोज्यो भने किन गलत व्याख्या गरियो भने के भन्दाखेरि रिस उठेर पृथ्वीनारायण शाहसँग रिस उठेर अथवा यो वर्तमान नेपालको नक्सा मन नपरेर यस्तो प्रकारको भ्रम सिर्जना गर्ने कोसिस गरिएको छ। हजुरले यति कुरा भनिसकेपछि हजुरले पृथ्वीनारायण शाहलाई नै केन्द्रबिन्दु बनाएर र उहाँको दिव्य उपदेशलाई पनि केन्द्र बनाएर पुस्तक पनि लेख्नु भएको छ। थोरै त्यो पुस्तकको बारेमा बताउनुहोस् न। यो पुस्तकमा चाहिँ मैले यसमा 3वटा सन्दर्भलाई चाहिँ नि प्रकाशमा ल्याउने प्रयास गरेको छु। म सफल भएँ त म भन्दिनँ, तर मेरो पहिलो प्रयास हो यो। यसमा मैले 3टा, एउटा चाहिँ नि वैदिक शासन व्यवस्थाको कुरो हो। वैदिक शासन व्यवस्थाले शासन गर्ने मान्छे जस्तो राष्ट्र प्रमुख कस्तो हुनुपर्छ त भन्ने सन्दर्भमा केही कुराहरू निर्देशन गरेको छ एउटा। दोस्रो कुरा, पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मैले केन्द्रबिन्दु बनाएँ किनभने पृथ्वीनारायण शाह मलाई त्यस्तो पात्र लाग्छ जसले नेपालको लामो आयुका लागि आवश्यक पर्ने तमाम विषय विचारहरू त्यतिखेरै दिए। म मरे पनि म त रहँदिनँ, तर तिमीहरूले यी काम गर्नु भनेर योजना पनि दिएर गएका छन् कि। र यो 2टा विषय हेर्नुहोस् है, वेद र पृथ्वीनारायण शाहसँग जोडिएर आउने भनेको तेस्रो पक्ष के भन्दा बुद्धिस्ट आस्था र इसाई मिसन हो। इसाई मिसनको त मैले अघि खण्डन गरेँ। अब बुद्धिस्ट आस्था कसरी जोडिएर आउँछ मैले अघि पनि भनेँ तपाईँलाई। एउटा त पृथ्वीनारायण शाह बुद्धिस्टहरूका शत्रु थिए भनेर जुन भाष्य निर्माण गरियो त्यो सर्वथा गलत हो। त्यसको लागि पनि पृथ्वीनारायण शाह र बौद्धहरूको बिचको सम्बन्ध कस्तो थियो भने उजागर गर्नुपर्ने हुन्छ, त्यो पक्षलाई समेटे। अर्को कुरो चाहिँ के भन्दा वैदिक र बुद्धिस्टको बिचमा पनि झगडा गराउने प्रयासहरू भइरहेछ र त्यस प्रयास अन्तर्गत कतिपय आफूलाई रिम्पोन्चे भन्नेहरू पनि मैले त बडा चाहिँ विवादित अभिव्यक्ति हेरेँ तिनका। एकजना अब नेपालकै हुनुहुन्छ, म नाम लिन चाहदिनँ, नीलो वस्त्र धारण गर्नुहुन्छ, आफूलाई उहाँले रिम्पोन्चे भन्नुहुन्छ। कतिपय उहाँका भिडियोहरू सामाजिक सञ्जालमा पनि आउँछन्। एउटा 2टा मैले हेरेँ। एउटा सर्वथा निन्दनीय र गलत कुरा, भ्रामक कुरा उहाँले के बोल्नुभयो त भन्दाखेरि आदि शङ्कराचार्यको कारणले गर्दा बुद्धिस्टहरूको पतन भयो भन्ने। हेर्नुहोस्, एकदमै सङ्गीन आरोप, एकदमै कपोलकल्पित र भ्रामक आरोप। यो आरोप कसले लगाइरहेछ त? जो आफूलाई रिम्पोन्चे भन्दै हिँडेको छ, रिम्पोन्चे पदमा बसेको छ। रिम्पोन्चे पदवी आफैमा धार्मिक पदवी, अझ पुण्य पदवी हो क्या, त्यो पवित्र पदवी हो। त्यो हेर्नुहोस्, बुद्धिस्टहरूभित्र रिम्पोन्चे भनेको एकदमै सम्मानित र पवित्र पदवी, किनभने रिम्पोन्चे हाराहारी बुद्धकै हाराहारी हो क्या त्यो भनेको। भनेपछि त्यस्तो महान, त्यस्तो पवित्र, त्यस्तो उच्च आसनमा बसेको मान्छेले यति निकृष्ट, भ्रामक, गलत कुरा कसरी गर्यो भने म अचम्म परेँ। यदि आदि शङ्कराचार्यको कुरा गर्ने हो र बुद्धिस्टहरूको कुरा गर्ने हो भने सम्राट अशोक बुद्धिस्ट बने पछाडि मगध साम्राज्यभित्र बुद्ध धर्मको प्रचार भयो। तर अहिले हल्ला फैलाइए जस्तो भारतवर्षका तमाम राज्यहरू बुद्धिस्ट थिए भन्ने कुरा सर्वथा गलत कुरा हो। किन भन्नुहुन्छ भने जब गुप्त वंशको पतन भयो, माफ गर्नु होला, मौर्य वंश पतन भयो अनि पुष्यमित्र शुङ्गको उदय भयो। पुष्यमित्र शुङ्गको उदय भएपछि पुष्यमित्र शुङ्गले पनि बिहारहरूको पुनर्निर्माण गरेको र नयाँ बिहार स्थापना गरेको कहानी पाइन्छ। तर पुष्यमित्र शुङ्गले मन्दिर बनायो भन्ने कुरो पाइँदैन। आस्थाको दृष्टिकोणले कुरा गर्ने भने पुष्यमित्र शुङ्ग पनि ब्राह्मण हो, फेरि हिन्दू हो। तर पुष्यमित्र शुङ्गले मन्दिर बनायो भन्ने कुरा पाइँदैन। पुष्यमित्र शुङ्गले बिहार नै निर्माण गर्यो, बिहारकै पुनर्निर्माण गर्यो भन्ने कुरो चाहिँ पाइन्छ। हेर्नुहोस्, यो प्रसङ्ग मैले किन जोडेको भन्नुहुन्छ भने जसरी हल्ला गरिएको छ
पुरै भारतभरि बुद्धिस्ट थिए, पुरै नेपालभरि बुद्धिस्ट थिए। आदि शङ्कराचार्यले आएर चाहिँ नि बुद्धिस्टहरूको चाहिँ नि तेजोवध गरे, अपमान गरे, पतन गरे, नरसंहार गरे, यो गलत कुरा हो। यदि सारा भारतवर्ष चाहिँ बुद्धिस्ट थियो भने पुष्यमित्र सुङ कसरी हिन्दू राजा आउन सक्थ्यो त, हैन? र त्यस पछाडिका राजाहरू पनि तपाईले हेर्नुहुन्छ नि लगभग हिन्दू राजा आए। तर कस्ता राजा आए त भन्दाखेरि हिन्दू, बुद्धिस्ट, जैनप्रति समान व्यवहार गर्ने राजाहरू आए। मैले अशोकलाई उनीहरूले महान मान्छन्। अशोकको कालो पक्षमा कुरा गर्न चाहदिनँ। अशोकले बुद्धिस्ट बनिसके पछाडि पनि धेरै गलत क्रियाकलाप गरेका छन्। म केवल आदि शङ्कराचार्यमा केन्द्रित हुन चाहन्छु। आदि शङ्कराचार्यको उदय चाहिँ 7औं 8औं शताब्दीतिर भयो भन्ने कुराहरू छन्। यकिन छैन, तर केही साहित्यहरूको अध्ययन गर्दा उनी त्यो बेला थिए भन्ने कुराहरू छ। जतिखेर आदि शङ्कराचार्यको उदय भयो अथवा आदि शङ्कराचार्यले आफ्नो शास्त्रार्थको अभियान सुरु गरे नि, त्यो बेलामा उनी जहाँ जहाँ गए सबैभन्दा बढी वैदिक भित्रका विभिन्न मत पन्थ सम्प्रदायका गुरुहरूसँग उनको बहस भएको छ। शङ्कर दिग्विजय भन्ने किताब छ। त्यो किताब हामीले हेर्यौं भने सबैभन्दा सुरुमा उनको शाक्त सम्प्रदायसँग बहस छेड्यो सबसे पहिला। त्यस पछाडि उनले वैष्णवहरूसँग गरे, अनि शैवहरूसँग गरे, बहस गरेका छन्। त्यस पछाडि द्वैतवादीहरूसँग बहस गरे, अनि षट दर्शनका अनुयायी, वैशेषिक दर्शनका अनुयायी, योग दर्शनका अनुयायी, मीमांसा दर्शनका अनुयायीहरू छन्, न्याय दर्शनका अनुयायीहरू छन्, तिनीहरूसँग उनले बहस गरे, हैन? वैशेषिकहरू छन्, सांख्यहरू छन्, यिनीसँग उनले बहस गरे। त्यस पछाडि चारवाकहरू पूर्ण रूपले नास्तिक, जो चाहिँ अहिलेको भाषामा भन्नुपर्दाखेरि भौतिकवादी थिए, तिनीसँग उनले बहस गरे। त्यस पछाडि जैनहरूसँग बहस गरे र अन्तिममा उनको बहस भनेको बुद्धिस्टहरूसँग हो। त शङ्कराचार्यको शास्त्रार्थको केन्द्रबिन्दु भनेका वैदिक भित्रकै मत पन्थ सम्प्रदाय थिए। पहिलो प्राथमिकता उनले पाखण्डी ब्राह्मण भन्ने शब्दावली नै प्रयोग गरेको पाइन्छ। त्यो पाखण्डी ब्राह्मण भनेका को त भन्दा वैष्णवभित्र रहेर चाहिँ नि दुनियादारी गर्ने, शैवमा रहेर दुनियादारी गर्ने, शाक्तमा रहेर दुनियादारी गर्ने, षड दर्शनका शिक्षक हौं भनेर दुनियादारी गर्ने, अनि मुख्य यिनी भए। त्यस पछाडि गएर अनि चारवाक, जैन र अन्तिममा बुद्धिस्टहरूसँग शास्त्रार्थ गरेका छन्। बुद्धिस्टहरूसँग शास्त्रार्थ गर्ने र बुद्धिस्टहरूलाई शास्त्रार्थमा परास्त गर्ने कुरा चाहिँ कसबाट सुरु भयो हुनुहुन्छ? त्यो चाहिँ मीमांसा दर्शनका चाहिँ एकदमै खाँटी विद्वान, महाविद्वान कुमारिल भट्टले गरेका हुन्। खासमा कुमारिल भट्टको चाहिँ प्रसङ्ग कस्तो आयो भन्दाखेरि सुरुमा एकजना बुद्धिस्टले चाहिँ त्यो बेलामा चाहिँ बुद्धिस्टहरूले घर घरमा गएर के प्रचार गर्थे भन्दा यज्ञ गरेर केही पनि हुँदैन, वेद झुटो हो, हैन? यी चाहिँ पाखण्डवाद हो, यसको चाहिँ चक्करमा फस्नु हुँदैन भनेर प्रचार गर्दा रहेछन् घर घरमा पसेर। अनि एकजना त्यस्तै प्रचारक चाहिँ नि कुमारिल भट्टको घरमा पनि पुग्यो। अनि त्यो बेलामा कुमारिल भट्टसँग शास्त्रार्थ गरेर त्यो बुद्धिस्टले त्यो शास्त्रार्थ जित्यो, बौद्ध मतानुयायीले जित्यो। जितेपछि कुमारिल भट्टलाई के महसुस भयो भन्दाखेरि मैले बौद्धसँग शास्त्रार्थ गर्नलाई त बौद्धकै ज्ञान ग्रहण गर्नुपर्छ भन्ने महसुस गरेर उनी बुद्धिस्ट बने र बुद्धिस्ट बनेर उनले गएर ज्ञान ग्रहण गरे। ज्ञान ग्रहण गरिसके पछाडि त्यस पछाडि उनले बुद्धिस्टहरूसँग शास्त्रार्थ सुरु गरे। सुधन्वा नामको राजाको दरबारबाट उनले आफ्नो अभियान सुरु गरे र त्यो दरबारमा भएका बुद्धिस्टहरूले कुमारिल भट्टसँग शास्त्रार्थ गर्न सकेनन्। हेर्नुहोस् है, त्योभन्दा अगाडि पनि कुमारिल भट्टले शास्त्रार्थ गरेका थिए र त्यहाँ पनि उनले बुद्धिस्टहरूसँग शास्त्रार्थ गरे, सकेनन्। बुद्धिस्टहरूले सकेनन्। नसकेपछि सुधन्वा नामको राजाले के भन्यो त भन्नुहुन्छ भने यो शास्त्रार्थमा जो विजयी भएको छ म त्यसको पक्ष लिन्छु भने। मैले तपाईलाई सर्टकटमा कहानी सुनाएँ। र सुधन्वा त्यतिन्जेल बुद्धिस्ट राजा थिए। कुमारिल भट्टले उनकै सभामा बसेर बुद्धिस्टहरूलाई चाहिँ शास्त्रार्थमा पराजित गरेपछि सुधन्वा चाहिँ वैदिक राजा बने। जसरी अब यहाँ तुलना गरौँ क्या हामी, जसरी अशोक वैदिक छोडेर बुद्धिस्ट बने र राज्यको शक्ति प्रयोग गरेर बुद्ध धर्म प्रचार गर्न मद्दत गरे, त्यसै गरी बुद्धिस्टबाट
सुधन्वा चाहिँ वैदिकमा फर्किए। ठीक ठीक ठीक। र सुधन्वाले के गरे त भन्दाखेरि राज्यको स्रोत साधन प्रयोग गरेर कुमारिल भट्टको अभियानलाई अगाडि बढाइदिए। र कुमारिल भट्टले राज्यको स्रोत साधन पाएपछि के गरे त भन्नुहुन्छ भनेपछि जति पनि बुद्धिस्टहरू भेटे प्रत्येकसँग शास्त्रार्थ गर्दै गए। र शास्त्रार्थको शर्त चाहिँ के हुन्थ्यो त्यो बेलामा भन्नुहुन्छ भने कुमारिल भट्टको बेलामा र आदि शङ्कराचार्यको बेलामा यो दुईजनाले चाहिँ शास्त्रार्थको नियम के बनाए भन्दा हार्ने पक्षले जित्ने पक्षको मत स्वीकार्नुपर्छ, अँगाल्नुपर्छ भने क्या। अनि कुमारिल भट्टले जति बुद्धिस्टहरूलाई जित्दै गए नि ती बुद्धिस्टहरू क्रमशः शर्त अनुसार वैदिक बन्दै गए। अनि तिनीहरू वैदिक बनेपछि तिनका अनुयायी वैदिक बने, तिनका गाउँहरू वैदिक बने, तिनका समाजहरू वैदिक बने। र शङ्कराचार्यले शास्त्रार्थ सुरु गर्ने बेलासम्म त बुद्धिस्टहरू त सानो सङ्ख्यामा सीमित भइसकेका थिए। त्यस कारणले शङ्कराचार्यको शास्त्रार्थको प्राथमिकतामा वैदिकहरू नै परे, बुद्धिस्टहरू परेनन्। तर यहाँ नेपालमा हल्ला के फैलाइदिएको छ त भन्नुहुन्छ भने शङ्कराचार्यको कारणले बाबा शङ्कराचार्यको बेला त स्वतः कमजोर भइसक्यो हो क्या बौद्ध मत। हेर्नुहोस् है। अनि नेपालको प्रसङ्ग गर्छन् कि नेपालमा शङ्कराचार्यले आएर यस्तो गरे। शङ्कराचार्य र गौतम बुद्ध नेपाल आएको प्रमाण छैन, शास्त्रीय प्रमाण छैन। हल्ला छ गौतम बुद्ध पनि आएका नेपालमा, होइन। तपाईँले त्रिपिटक पढ्नुहोस्, गौतम बुद्ध नेपाल आएको प्रसङ्ग हामी पाउँदैनौँ। उनका चेला आएका हुन सक्छन्, उनका अनुयायी आएका हुन सक्छन्। र मैले अघि भने त्यो बेलामा हिन्दू अथवा बुद्धिस्ट भन्ने परम्परा थिएन। त्यसो हुनाले के भयो त भन्दा गौतम बुद्धको चेलालाई यहाँका मान्छेले बुद्ध ठाने। अथवा चाहिँ जुन अङ्गुलीमालसँग भेट भएको छ नि बुद्धको, हजुर हजुर हजुर, बुटवलको नजिकै कृष्णनगर भन्दा नजिकै श्रावस्ती भन्ने गाउँमा। हजुर हजुर, श्रावस्ती त त्यति बेला सायद नेपालै थियो होला। होइन त्यो सन्दर्भ मैले भन्न खोजेँ होइन। हजुर, नेपाल भनेर काठमाडौँलाई चिन्ने हो नि त त्यो बेलामा। त्यति बेला त काठमाडौँलाई नेपाल भन्ने। अहिलेको भूगोलको कुरा गर्दा त बुद्ध स्वयं नेपालमा जन्मेको। नेपाल भनेर त्यो बेला चिनिने ठाउँ भनेको काठमाडौँ उपत्यका। यो उपत्यकामा पनि बुद्ध आएका थिए भन्छन् क्या, त्यो चाहिँ गलत कुरा हो। शङ्कराचार्य आएको कुरा पनि गलत, शङ्कराचार्य आदि शङ्कराचार्य आएको कुरा पनि गलत हो। उनको कुनै शिष्य आएको हुन सक्छ। तर शङ्कराचार्य आदि शङ्कराचार्यजी आएर पशुपतिनाथको स्थापना गरेको अथवा चाहिँ त्यहाँ पनि भट्ट स्थापना गरेको, गुरु शङ्कराचार्य पद्धतिबाट पूजा गराउने गरेको भन्ने कुराहरू अब सुनिन्छ। पशुपतिनाथको विषय चाहिँ के छ भनेपछि शङ्कराचार्यले आएर भाँड्यो भन्छन् क्या। हेर्नुहोस् है, त्योभन्दा अगाडि यो बौद्धहरूको थियो भन्ने पनि आइरहेछ अहिले। मैले त्यही निलो वस्त्रधारी रिम्पोन्सेले बोलेको पनि सुने। बुद्धिस्टहरूको बिहार थियो भन्छन्। पहिलो कुरा त ईश्वरको लिङ्ग स्वरूपको उपासना गर्नेहरू भनेका वैदिकहरू हुन्, यो कुरा बुझ्नुपर्छ। पशुपतिको बारेमा यजुर्वेदले र अथर्ववेदले व्याख्या गरेको छ, बुद्ध शास्त्रले व्याख्या गर्दैन। गौतम बुद्धले दिएको मुख्य ज्ञान भनेको थेरावादी ज्ञान हो, महायान वज्रयान होइन। महायान वज्रयानको आरम्भ भएको गुरु पद्मसम्भवबाट, गुरु रिम्पोन्सेबाट आरम्भ भएको, तिब्बतबाट आरम्भ भएको। त महायान भनेको बौद्ध र बुद्धिस्टको मिक्स हो। विशुद्ध बुद्धको ज्ञान भनेको थेरावादी ज्ञान हो। थेरावादी ज्ञानमा लिङ्ग पूजाको कुरा छैन, पशुपतिको कुरा छैन। र काठमाडौँमा बिहार थियो भन्ने कुरा पनि थेरावादमा हामी पाउँदैनौँ। चारुमतीले जुन बिहार निर्माण गरेकी हुन् त्यो बिहार अहिले पनि यहाँ चाबेलमा त्यो सेतो गुम्बाको पछाडिपट्टि छ होइन। अनि पशुपतिको प्रसङ्ग के हो त भन्दा गोलध्य भन्छ कि नेवारहरूले। गोल भनेको ग्वाला, गोठाला, ध्य भनेको देउता होइन। गोठालाहरूको देउताको हो त भन्दा पशुपति। पशु माने जनावरहरू, पति माने मालिक। अब यो चाहिँ के छ भने यसको सन्दर्भ कहाँ मेल खान्छ त भन्दा ऋग्वेदका रुद्रका मन्त्रहरूसँग मेल खान्छ क्या। रुद्रका जुन मन्त्रहरू ऋग्वेदमा हामी पाउँछौँ त्यहाँ के भनेको छ भन्दा हामीलाई पनि सुरक्षित राखिदेऊ, हाम्रा बालबालिकालाई पनि सुरक्षित राखिदेऊ, चतुष्पद र द्विपद, 4 खुट्टे र 2 खुट्टेलाई पनि सुरक्षित राखिदेऊ, हामीले पालेका पशुहरूको पनि सुरक्षा गरिदेऊ भनेर भनेको छ। त हामीले पालेका पशुहरूको पनि सुरक्षा गर, हामी 2 खुट्टेको पनि सुरक्षा गर, 4 खुट्टेको पनि सुरक्षा गर भनेर रुद्रको चाहिँ प्रार्थना गर्ने।
र त्यही कुरा चाहिँ नि पशुपतिको सन्दर्भमा पनि के लागू हुने भयो भन्दा पशुपति भने पशुहरूको मालिकलाई पशुपति भनिएको हो। त पशु त को भन्दा 2 खुट्टे पनि पशु हो, 4 खुट्टे पनि पशु हो भन्दाखेरि सन्दर्भ त्यहाँ मेल खान जान्छ। यो हामी बुद्धिस्टमा पाउँदैन। र मैले अघि पनि भने नेवारहरूले गोलध्य भनेर चिनेको देवता त्यसैलाई पछि पशुपति पनि भनियो, किनभने त्यो चरित्र मेल खान गयो। र गोपाल वंशमै यहीँको रैथाने गोठालालको गाईले पशुपतिनाथ भेटेको हो भन्छौँ क्या हामी। पशुपतिनाथलाई मान्छेले फेला पारे होइन कि गाईले फेला पारेको, गाईले पारेको होइन। भनिसकेपछि त्यो प्रसङ्गलाई किन बङ्ग्याउनु पर्यो क्या? रिम्पोन्चे जस्तो पदमा बसेको मान्छेले त यो कुरा बुझिदिनु पर्यो कि पशुपति त यहाँका रैथाने नेवारहरूको देवता हो, यहाँको रैथाने नेवारले पालेको गाईले फेला पारे देवता हो। पहिला त त्यो कुरा बुझिदिनु पर्यो नि। दोस्रो कुरा के बुझिदिनु पर्यो भन्दा महायान वज्रयानसँग हिन्दूहरू बढी मिल्छ। तीर्थस्थल किन मिल्छ भन्दाखेरि बोन केन्द्रबिन्दुमा छ र तपाईँको संस्कृति परम्परा अथवा पूजा पद्धतिमा अहिले आफूलाई हिन्दू भन्नेहरू पनि त्यसमा मिश्रिन जान्छन् र बुद्धिस्टहरू पनि मिश्रिन जान्छन् भने हिन्दू बुद्धिस्ट र बोनको मिक्स अप महायान वज्रयान हो। त्यही कारणले गर्दा साझा तीर्थस्थलहरू छन्। हेर्नुहोस्, तपाईँ चाहे हलेसी जानुहोस्, हलेसीमा माला जप्न आउने पनि सबै महायानी वज्रयानी नै हुन्, थेरावादी आउँदैनन् माला जप्न। पशुपतिनाथमा नरोपा तिलोपाले साधना गरेको थियो भन्छ। नरोपा तिलोपा भनेको महायानी बुद्धिस्ट भित्रको व्यक्ति हो कि थेरावादी बुद्धिस्ट भित्रको व्यक्ति हो त भनेर खोतल्नुभयो भने उनीहरू महायान भित्रका मान्छे हुन्। भनेपछि आज पशुपतिनाथमा कोही व्यक्ति पशुपति क्षेत्रमा माला जप्न गएको छ भने त्यो कुन धाराको बुद्धिस्ट हो भनेर खोज्नुभयो भने त्यो महायानी वज्रयानी नै पर्छ, थेरावादी जाँदैन त्यहाँ माला जप्न। अनि गुहेश्वरीको कुरा गर्नुहोस् अथवा तपाईँ देवघाटको कुरा गर्नुहोस् अथवा अर्को कुनै धार्मिक स्थलको कुरा गर्नुहोस् जो हिन्दूसँग पनि जोडिएर आउँछ, त्यहाँनिर जाने अधिकांश गेरु वस्त्रधारी लामा अथवा भिक्षुहरू कुन परम्परामा छन् त भन्दा थेरावादी र के अरे महायानी र वज्रयानी परम्परामै छन्, थेरावादी परम्परामा छैनन्। अब थेरावादीहरूले फेरि महायानी र वज्रयानीलाई के भन्छ त भन्दा तिमीहरू नक्कली बुद्धिस्ट हौ, तिमीहरू चाहिँ नि हिन्दूको सिको गरेका बुद्धिस्ट हौ, तिमीहरू हिन्दू देवी देवता मान्ने बुद्धिस्ट हो भने उनीहरूले भन्छ के? किन भन्छ? किन भन्दा महायान वज्रयानमा सरस्वतीलाई पनि मान्या छ, ब्रह्मालाई पनि मान्या छ, विष्णुलाई पनि मान्या छ, शिवलाई मान्या छ, गणेशजीलाई मानेको छ, कुमारजीलाई मानेको छ। यही चिजलाई त हामीले पनि मानिरहेछौँ नि। तर यी कुरालाई फेरि थेरावादीले मान्दैनन्। र अचम्मको कुरा के छ भन्नुहुन्छ भने थाइल्यान्डका बुद्धिस्टहरूले फेरि गणेशजीको पूजा गर्छन्। हो नि, हेर्नुहोस्, त्यहाँ ब्रह्माजीको पनि मन्दिर रहेछ थाइल्यान्डमा, सरस्वतीजीलाई पनि मान्छन्, शङ्करजीलाई गणेश के अरे शिवजीलाई पनि मान्छन्, विष्णुलाई पनि मान्छन्। भनेपछि त्यसकारण मैले भन्न खोजेको कुरो त के हो भन्दाखेरि पशुपतिनाथ बुद्धिस्टको भन्नुभन्दा अगाडि त्यसको इतिहासलाई यथार्थ सत्य बुझिदिन पर्यो, होइन। र शङ्कराचार्यले पुजारी परिवर्तन गरेका होइनन्, पुजारीलाई यहीँका राजाहरूले परिवर्तन गरेका हुन्। त्यसको बेग्लै इतिहास छ, त्यो फेरि कुनै दिन कुरा गरौँला। र यो भूगोलमा जति पनि राजाहरू आए, खास गरेर लिच्छवी पछाडिका जति पनि राजाहरू आए, लिच्छवी आफै पनि कोही वैष्णव थिए, कोही शैव थिए। बौद्ध मार्गी लिच्छवी राजा भेट्दैन। मल्ल राजा कुरो गर्नुहुन्छ भने कोही शैव छन्, कोही वैष्णव छन्। बुद्ध मार्गी मल्ल राजा भेट्दैन। तर बुद्धलाई फेरि बराबर सम्मान गरेछ। एकातिर हिन्दू मठ मन्दिर निर्माण गरेछ त्यही राजाले, अर्कोतिर बिहार निर्माण गरेछ त्यही राजाले। एकातिर हिन्दू मठ मन्दिरको लागि गुठी बिर्ता छुट्याएको छ त्यही राजाले, अर्कोतिर बिहारको लागि पनि गुठी बिर्ता छुट्याएको छ त्यही राजाले। एकातिर हिन्दू चाडपर्वहरूलाई राज्य कोषबाट खर्च दिएको छ त्यही राजाले, अर्कोतिर फेरि बुद्धिस्ट चाडपर्वलाई पनि पैसा दिएको, राज्य कोषबाट खर्च दिएको छ त्यही राजाले। अब त्यसलाई तपाईँले कसरी यो हिन्दूको मात्रै राजा हो अथवा यो बुद्धिस्टको मात्रै राजा हो भनेर दाबी गर्न सक्नुहुन्छ त? त्यसले गर्दा हिन्दू भन्ने शब्दलाई नै फराकिलो रूपमा बुझ्नु पर्यो, फराकिलो भूगोलको हिसाबले बुझ्नु पर्यो भने। त्यसकारण मैले भने पृथ्वीनारायण शाहको हिन्दुस्तान शब्दले पनि हिन्दू मात्र जनाएको होइन, समग्र यो भूगोलका चाहिँ धार्मिक सांस्कृतिक समूहहरूलाई नै जनाएको हो। र तपाईँको चाहिँ नि जुन नेपालको खास गरी काठमाडौँ उपत्यकाको राज संस्थाको इतिहास खोज्नुभयो भने
विशुद्ध बुद्ध मतमै ढलेर बुद्धलाई मात्रै मान्दै आएको राजा हामी पाउँदैनौँ। इभन अशोक सम्राटको कुरा गर्नुहुन्छ भने अशोक सम्राटले पनि बुद्ध धर्म अपनाइसके पछाडि पनि उनको दरबारमा ब्राह्मणहरू थिए, वेद पाठ गर्दथे, प्रमाणै पाइन्छ। अशोकले बकाइदा तपाईको चाहिँ वैदिक धर्मलाई पनि बराबर सम्मान गरे, बुद्धिस्ट भइसक्दा पनि त्यसको पनि प्रमाण पाइन्छ। तथापि उनले जैनीहरू र आजीवकहरूको हत्या गरे, त्यो बेग्लै कुरा छ। अशोक सम्राटले साँच्चीकै कुरा गर्ने हो भने त वैदिक र बुद्धिस्टलाई मात्र संरक्षण गरेर जैनी र आजीवको माथि त ठुलो चाहिँ नरसंहार गरे इतिहास छ। जस्तो आसिन विराथ उन त बुद्धिस्ट गुरु हुन् नि त, धर्मगुरु हुन् नि त, किन तलवार उठाए त उनले? रोहिङ्ग्याको दृष्टिकोणबाट हेर्ने हो भने त नरसंहारै गरे हो नि त, हैन? एउटा धर्मगुरुले त्यो गर्न पाउँछ त? यी कुराहरू बेग्लै कुराहरू। तर मैले भन्न खोजेको कुरो चाहिँ के हो भन्दा राजाहरू चाहे नेपालको सन्दर्भमा हेरौँ चाहे इन्डियाको सन्दर्भमा हेरौँ, त्यहाँका रैथाने धर्म संस्कृतिका अभिभावक नै बनेका हुन् क्या, अपमान गरेको होइनन्। हजुरको पुस्तकको सन्दर्भमा हामी कुरा गर्छौँ, मैले यी कुरा कोट्याएको छु यसमा। र एउटा मैले सानो अहिले सम्झेको बेला जोडे, बडा मिठो घटना, मिठो कुरा छ। थाइल्यान्डको राजपरिवार भनेको धार्मिक दृष्टिकोणले बुद्धिस्ट राजपरिवार हो, धार्मिक दृष्टिकोणले। तर त्यो राजाले श्रीपेच लाउँदाखेरि चाहिँ पूर्ण वैदिक परम्परा अन्तर्गत श्रीपेच लाउँछ। राज्याभिषेक हुँदाखेरि पूर्ण वैदिक परम्परामा राज्याभिषेक हुन्छ। उसको राज्याभिषेक गराउँछन् यो दक्षिण भारतका ब्राह्मणहरूले, थाइल्यान्डको राजाको हेर्नुहोस् है। तर आस्थागत हिसाबले ऊ पूर्णतः फेरि के हो त भन्दा बुद्धिस्ट हो। यसलाई कसरी तपाईले विश्लेषण गर्नु? यो भन्दा चाहिँ ठुलो हिन्दुत्वको एउटा विहङ्गम दृष्टि कहाँ हुनसक्छ? हिन्दू र बुद्धिस्टको समन्वय राज संस्थाहरूले गरेका थिए भन्ने उदाहरण दिनलाई मैले यो ज्वलन्त उदाहरण हो, फेरि थाइल्यान्डमा पाउँछ क्या। अहिलेको थाइल्यान्डको राजाको राज्याभिषेक वैदिक मन्त्र उच्चारण गरेर गरिएको, गर्नेहरू ब्राह्मण हुन्। तर त्यो राज खानदान आफूलाई बुद्धिस्ट भन्छ, बुद्ध धर्म मान्छ। र उसले आफ्नो इतिहास कहाँ जोड्छ भन्दा राजा जनकसँग आफ्नो इतिहास जोड्छ। हेर्नुहोस्, थाइल्यान्डको राजाको जल्दो बल्दो कुरा मैले गरेँ भन्दाखेरि यो चिजलाई नभत्काउँ भन्छु क्या म। बुद्धिस्टको चाहिँ गुरुको आवरणमा पनि कसैले नभत्काउँ। के लाग्छ हजुरलाई, कसले चाहिँ यस्तो यो मान्छेहरूलाई पोषण गरिरहेको छ कि जुन बीचबीचमा आएर यी चाहिँ विद्वानहरू भनेर सो कल्ड विद्वानहरू भनेर निस्किएका छन्, जसले देशलाई चाहिँ टुक्राउन खोजिरहेका छन्, पशुपतिनाथलाई नै भत्काउन खोजिरहेका छन्। मिलेर बसेको हिन्दू र बौद्धहरूको जुन समुदाय छ, किराँतीहरू, जैनहरू, सबै हामी जति पनि यहाँ यो क्षेत्रमा वासीहरू छौँ, हामी सबै मिलेर बसेका थियौँ। कसले चाहिँ यस्तो गर्न खोज्छ? होइन, यो समस्या के आयो भन्नुहुन्छ भने, समस्या के आयो भन्दा जसरी राजनीति गर्नेहरूले बाहिरका दर्शनहरूलाई, सिद्धान्तहरूलाई, ज्ञानहरूलाई ग्रहण गरे, आफ्नो भूगोलको चिजलाई हेरेनन् नि, त्यसै गरी यहाँका धर्मगुरु पनि कस्ता भयो त भन्दा बाहिरको सिको गर्ने क्या। एक्ज्याक्ट मैले भने नि, त्यो निलो वस्त्र धारण गरेर आफूलाई रिम्पोन्चे पदमा राखेको गुरुले इन्डियामा अम्बेडकरका चेलाहरूले फैलाएर भ्रमलाई चाहिँ सत्य स्वीकारेर नेपालमा बोल्दिनी। त्यसो भएपछि उनलाई किन रिम्पोन्चे माने क्या समाजले? रिम्पोन्चे त आफ्नो साधनाबाट आफूले जे कुरा सत्य देखेको छ त्यो कुरा अभिव्यक्त गर्नु पर्यो नि त समाजमा। त्यो त त्यो पद हो नि त त्यो भनेको त। अनि व्यासाचार्यको पदमा बसेको छ। अनि भागवतको बारेमा चाहिँ नि इन्डियाको एउटा फन्टुसले बोलेको कुरा चाहिँ व्यासासनमा बसेर सुनाउन थाल्छन्, त्यो के को व्यासाचार्य? व्यासाचार्यको कर्तव्य के हो त भन्दा शास्त्रले के भन्छ, उसको दृष्टिकोणले के भन्छ, उसको तप साधनाले के भन्छ, त्यो कुरा पो उसले समाजलाई सुनाउने हो त। अनि इन्डियाको एउटा भुइँफुट्टा चाहिँ चौवन्नी छाप विद्वानले चाहिँ गएर ये अभी मन्दिर है पहिले ये बुद्धिस्ट का चाहिँ बिहार था भन्दैछ छ। अनि यहाँ रिम्पोन्सेको आसनमा बसेर उसले त्यही कुरा फलाक दिइरहेछ। यो त सरासर बुद्धको अपमान हो, रिम्पोन्से पदको अपमान हो, त्यो वस्त्रको अपमान हो, त्यो ज्ञानको अपमान हो भन्छु क्या म। त्यसकारण मैले भनेको चाहे त्यो व्यासासनमा बसेको व्यक्ति होस्, व्यासको आसन पनि त हाम्रा लागि त पवित्र आसन हो नि त। अनि व्यासको आसनमा बसेको मान्छेले आफ्नो ज्ञान, आफ्नो ध्यान, आफ्नो तपस्या र आफ्नो अध्ययनको निचोड नदिइकन, त्यो नबोलिकन, त्यो कुरा समाजमा प्रसारण नगरिकन, अरू कसैले भनेका कुरा, अरू कसैबाट सुनेका कुरा, अप्रमाणित बिना प्रमाणका कुरा
त्यो बोल्ने व्यक्तिको ज्ञान के हो, अध्ययन के हो, तौल के हो, हैसियत के हो भन्ने कुरा वास्ता नगरिकन त्यसलाई व्यासासनमा बसेर प्रचार गर्छ भने त त्यो त व्यासासनको अपमान होइन त, व्यासको अपमान हो, त्यो धर्मशास्त्रको अपमान हो, धर्मको अपमान हो नि त हो। यो कुरालाई मनन गर्न सकेनन्। हेर्नुहोस्, म कुन पदमा बसेको छु, मेरो पदको गरिमा, महिमा, मर्यादा, सम्मान के हो भन्ने कुरालाई ख्याल नराखेर अनि अरू चाहिँ जुन भुइँफट्टा नेताहरू जुन छन्, हो यो दुईटा मैले त्यही भने क्या, त्यसले के गरिदियो भन्नुहुन्छ भने त्यसले समाजलाई विषाक्त बनाउने काम गरिदिन थाल्यो। किनभने एउटा आम मान्छेले त के बुझ्छ त भने फलानोले बोल्या छ सही त बोल्या होला नि, फलानो गुरु हो, गुरुले झुटो बोल्दैन, टिभीमा आएर बोलेपछि चाहिँ त्यो ठिक होला कि भन्ने चाहिँ त्यो एउटा आम मान्छेको एउटा त टिभीमा आएर बोल्यो ठिक, अर्को के हो भन्दा समाजले त उसको पद हेर्छ क्या, फलानो पदमा बसेको छ झुटो त बोल्दैन नि होला नि भन्ने लाग्छ मान्छे हैन। तर मैले भने नि यति धेरै भ्रम फैलाइदिएको छ। अनि कुनै एउटा कालखण्डको घटनालाई कुनै अर्को कालखण्डमा चाहिँ जोड्दिएर जसले गर्दै गरेको होइन उसैको नाम पोल्दिएर फलानोले चाहिँ बिगारेको भनेर चाहिँ अपमानित गरिदिने, त्यसरी चाहिँ विभिन्न प्रकारका लान्छना लगाइदिने, त्यसले त समाजलाई पनि दिग्भ्रमित बनायो र त्यो पदलाई पनि अपमानित बनायो भन्छु क्या म त। यी कुराबाट जोगिनु पर्यो। ठिक, हजुरले चाहिँ विशेष गरेर पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पनि यो किताबको शीर्षकमै राख्नुभएको छ। कार्यक्रमको अन्तमा जुन दिव्य उपदेश जुन छ, दिव्य उपदेशका कुरा गरिरहँदा मैले हरिप्रसाद सोडारी गुरुलाई सम्झेँ। मैले केसँग भन्नुभएको थियो भने माओ त्से-तुङले चाइनामा गरेको जुन राज्य थियो, उहाँले गर्नुभएको जुन दर्शन जुन लिएर आउनुभयो, त्यो दर्शनमा पृथ्वीनारायण शाहको यो दिव्य उपदेश र पृथ्वीनारायण शाहले जुन तरिकाले राज्य सञ्चालन गर्नुभएको थियो त्यो कुराबाट माओ त्से-तुङ सबैभन्दा बढी प्रभावित थिए र माओ त्से-तुङको दर्शनमा नै यदि उनी चाहिँ कोहीबाट प्रभावित भएर केही लेखे भने त्यो पृथ्वीनारायण शाहबाट हो। त्यही पृथ्वीनारायण शाहको छाप नै हो आजको चीन अथवा त्यो माओ त्से-तुङको दर्शन भन्नुभएको थियो। त्यो हुनसक्छ। म एउटा दुईटा प्रसङ्ग जोड्छु। म माओ त्से-तुङ भन्दा पनि मैले चाहिँ नि यो सी जिनपिङसँग र अहिलेको भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग जोडेर भन्छु। जस्तो पृथ्वीनारायण शाहले के भन्नुभयो त भन्नुहुन्छ भने घुस लिने र दिने दुइटै राजाका शत्रु हुन्। त्यो बेलामा राजा भनेकै राज्य हो कि, राजाका शत्रु हुन्, यिनलाई त मारे पनि पाप लाग्दैन भन्नुभयो। वर्तमान चीनमा ठ्याक्कै त्यही नीति लागू भइरहेछ अहिले। हेर्नुहोस्, जोसुकै होस्, भ्रष्टाचारी प्रमाणित भयो भने उसलाई झुन्ड्याउने अथवा गोली हानेर मार्ने कामै गरिन्छ चाइनामा। अर्को कुरा पृथ्वीनारायण शाहले के भन्नुभयो त भन्दाखेरि आफ्ना उत्पादनहरू बेच्ने हो हैन, आफ्नो उत्पादन बेच्ने अनि विदेशीको पैसा कमाउने। त्यसो गरेपछि राज्य कोष बलियो हुन्छ, जनता धनी हुन्छन् भने चाइनाले त्यही गर्ने हो। चाइनाले आफ्नो चिज बेच्छ, आफूसँग छैन भने मात्र लिन्छ, नत्र त्यो पनि लिँदैन। आफै उत्पादन गर्छ, बेचे गर्छ चाहिने चिजमा आफैलाई आत्मनिर्भर बनाउँदै हिँडिरहेको छ। नेपाल जस्तो देशको लागि चाहिँ गणेशको मूर्ति बनाएर पठाइदिन्छ। अब कागजतिर चाहिँ खुर्सानीसम्म उसैले चाहिँ उनेर बनाएर पठाइदिन्छ। भनेपछि के हो त भन्दा आफूलाई चाहिने चिज आफै उत्पादन गर्नु, त्यसो गरेपछि तिम्रो पैसा देशमै रह्यो, विदेश गएन, र अर्कालाई पनि निर्यात गर्नु भने हो के, अर्कालाई के चाहिन्छ त्यो कुरा थाहा पाएर गर्नु हो, बनाएर निर्यात गर्नु भनेर भनेको छ। त्यो चिज चाइनिजहरूले लागू गरेका छन्। तेस्रो कुरा के छ त भन्दा मौलिक धर्म संस्कृतिले राष्ट्र सुरक्षा हुन्छ भन्ने पृथ्वीनारायण शाहको निचोड छ। यो कुरालाई पनि हामीले बहस गर्दैनौँ। तर आजको चीनको राष्ट्रपति सी जिनपिङले के भन्छ त भन्दा चिनिया सभ्यता र चिनिया संस्कृति भन्न थालेको छ। किनभने तपाईँले त्यहाँका सरकारका निर्णयहरू हेर्नुभयो भने चिनिया राष्ट्रियता भन्ने कुरो प्रयोग गरेको छ। त्यहाँनिर हेर्नुहोस्, चिनिया सभ्यता र संस्कृतिसँग चिनिया राष्ट्रियता जोडेर राष्ट्रिय सुरक्षा बलियो बनाउने भनेर भनेको छ। मैले त्यो न्युजै पढेर म चाहिँ दङ्ग परेँ क्या। खाँटी कम्युनिस्ट मुलुक चाइनाको राष्ट्रपति सी जिनपिङले पनि के बुझ्यो त भन्दाखेरि जबसम्म चिनिया सभ्यता र संस्कृति बलियो हुँदैन तबसम्म चीनको आन्तरिक सुरक्षा बलियो हुँदैन भन्ने कुरा बुझ्यो। त्यो कुरा त पृथ्वीनारायण शाहले उति बेलै भनिदियो हो नि। अब नरेन्द्र मोदीसँग मैले जोड्न चाहन्छु। अहिलेको भारतको प्रधानमन्त्री त विशुद्ध रूपले भारतलाई बलियो बनाउन लागि पर्यो।
र एक हिसाबले हेर्नुपर्छ भन्दा हिन्दूकै साम्राज्य खडा गर्न लागि पर्या हो। पृथ्वीनारायण शाहले हिजो त्यही गरे हुन् हैन। अनि त्यस पछाडि आफ्नो धर्म र संस्कृतिलाई चाहिँ नि सम्मान गर भन्ने पृथ्वीनारायण शाहको जुन लाइन हो, आज इन्डिया त्यही लाइनमा हिँडिरहेको छ। आज अब त ढिलो चाँडो छिट्टै नै भारत चाहिँ हिन्दू देश हुने देखिन्छ, गइरहेछ। आज जस्तो भारतमा तपाईको चाहिँ नि अब जस्तो भारतीयहरूको एउटा चाहिँ नि दर्शन के छ भनेपछि जस्तो तपाईको चाहिँ नि उनीहरू आज आएर के अरे आफ्नो संस्कृतिलाई माया गर्न थाले। अनि के अरे सन्यासीहरूको सम्मान, नेपालमा अपमान चाहिँ इन्डियामा साधु सन्तहरूको सम्मान हुन थालेको छ। पृथ्वीनारायण शाह पनि के भने पृथ्वीनारायण शाहलाई हेर्नुभयो भने पूर्ण धार्मिक नेता नै हो, किन भन्दा त्यो दिव्य उपदेशमा पाइन्छ कि गाईको उहाँको त निधारमै त्रिपुण्ड छ त। अनि गाईको, ब्राह्मणको, अनि फकीरहरूको, साधु सन्तहरूको चाहिँ नि तपाईले पूर्ण सम्मान गर्नु भएको छ भनेको छ, देवी देवताको पूर्ण सम्मान गर्नु भएको छ भनेर भनेको छ। आजको भारतको प्रधानमन्त्री पनि आफ्नो देशमा भएका संस्कृतिहरूको सम्मान गर्दै हेर्नुहोस्, ऊ क्रिस्चियनको कार्यक्रममा पनि पुगेको छ, बुद्धिस्टकोमा पनि पुगेको छ, जैनकामा पनि पुगेको छ, हिन्दूकामा त जाने नै भयो, मठ मन्दिर डुल्या छ। हिजो पृथ्वीनारायण शाहले भने पनि त्यही हो कि गरे पनि पृथ्वीनारायण शाहले गरे पनि त्यही हो। हामीले एउटा कुरा के बुझेनौँ भने नि नेपाली धर्म संस्कृति भनेको केवल धर्म संस्कृति मात्रै होइन, यो नेपाली राष्ट्रियता पनि हो, यो नेपालको सुरक्षा पनि राष्ट्रियता पनि हो, राष्ट्रिय सुरक्षा पनि हो, यो हाम्रो कूटनीतिको माध्यम पनि बन्न सक्छ। यसले हामीलाई अन्तर्राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय इज्जत पनि दिलाउन सक्छ र सँगसँगै यो हाम्रो अर्थतन्त्रको बलियो आधार पनि बन्न सक्छ। आजका नेपाल चलाउनेहरूले यो कुरा बुझेका छैनन्, तर पृथ्वीनारायण शाहले यो कुरा बुझेका थिए। त्यसकारण तपाईको चाहिँ उनले त्यो प्रकारले धेरै कुराहरू भनेर गए। मैले चाहिँ नि नरेन्द्र मोदी र भारतीयहरूसँग जोड्दै थिएँ। आजको दिनमा भारतीयहरू आफ्नो संस्कृतिमाथि गर्व गर्न थालेका छन्, आफ्नो धर्ममाथि गर्व गर्न थालेका छन्, आफ्नो देशका साधु सन्त ब्राह्मण महन्तहरूलाई रेस्पेक्ट सम्मान गर्न थालेका छन्। यही कुरो हिजो पृथ्वीनारायण शाहले गरेर आएका हुन्। हेर्नुहोस् है, मैले चाहिँ नि किन के अरे भारतको शासक र चाहिँ चीनको शासकसँग जोडे त भन्दाखेरि 300 वर्ष अगाडि अथवा 250 वर्ष अगाडि पृथ्वीनारायण शाहमा जुन खालको चाहिँ नि चिन्तन थियो, विचार थियो, आज तपाईले हाम्रा छिमेकीहरूमा त्यही चिन्तन र त्यही विचार पाउनुहुन्छ। चाहे धार्मिक समन्वयको कुरा गर्नुहोस्, अब सुरक्षाको विषय हेर्नुहोस् है, सेनाको आत्मबल बढाएर राख्नु भनेको छ क्या जहिले पनि। जसरी हुन्छ सेनाको आत्मबल बढाउनु, उसलाई कुनै पनि प्रकारको समस्या नपरोस्, आर्थिक भार नपरोस्, घर परिवारको तनाव नहोस्, मरेछ भने पनि उसको छोरा चाहिँ तलवार उठाउने नहुन्जेलसम्म उसको घर परिवारको व्यवस्था गरिदिनु, अहिलेको भाषामा पेन्सन दिनु भनेको छ। आजको दिनमा नेपालको सैनिकहरू कतिको आत्मबल छ त, अथवा आफ्नो पेसाप्रति कतिको सन्तुष्ट छन् त, अथवा नेपाल राज्यले, नेपालका राजनीतिक दलले, नेपाल सरकारले साँच्चीकै नेपालको आर्मीको आत्मसम्मानलाई कायम राखेको छ त, आत्मविश्वासलाई कायम राखेको छ त भनेर पनि हामीले बुझ्नु पर्यो। त्यो गरेका छैन। तर भारतको अथवा चीनको अथवा अमेरिकाको कुरो गर्नुहुन्छ भने उसले आफ्नो आर्मीलाई यति इज्जत दिएको छ कि त्यहाँको आर्मी छाती चौडा गरेर म भारतीय सेना हुँ भन्छ, म चाइनाको सेना हुँ भन्छ, मेरो देशको सेना यस्तो राम्रो छ, यस्तो बलियो छ, मेरो देशको सेनाले जोसँग पनि लड्न सक्छ भन्ने त्यहाँको जनतासँग पनि त्यो आत्मविश्वास छ। त नेपालको राजनीतिले पृथ्वीनारायण शाहले भनेको जस्तो सेनाको आत्मसम्मान जोगाउन सक्यो त, सेनालाई सन्तुष्ट भएर राख्न सक्यो त, अथवा सेनामा भर्ती भएका मान्छे आफ्नो पेसासँग सन्तुष्ट छन् त भनेर प्रश्न गर्नुपर्ने अवस्था आएको छ। अनि अर्को उनले के भने भन्दाखेरि खानी भएको ठाउँमा घर छ, बस्ती छ भने त्यसलाई सारेर पनि खानी चलाउनु, किनभने त्यसले त पैसा दिने हो, त्यसले त धनी बनाइदिने हो हैन। बस्ती रहेछ भने बस्ती हटाएर भए पनि त्यहाँ कृषि गर, किनभने कृषि गरेपछि खान पाउने हो। हामीले ठ्याक्कै उल्टो गरिदियौँ क्या, कृषि योग्य जमिनमै हामीले घर बनाइदियौँ। अधिकांश सदरमुकाम म जान्छु, खेतीयोग्य जमिनमै हामीले सदरमुकाम बसाइदियौँ। काठमाडौँ मात्र होइन, देशका जहाँ पनि जानुहोस् तपाईँले, खेतीयोग्य जमिनलाई नै हामीले बजार बनाइदियौँ। अब अन्न कहाँ फलाउने त, डाँडा काँडामा फलाउने। उनले त त्यो बेलामै भने हुन् क्या, खेती योग्य जमिनमा खेती नै गर्नु है, बस्ती नबसाउनु भने हुन्। बसेको बस्ती रहेछ भने पनि हटाइदिनु भने हुन् क्या। तर त्यो हामीले कहिले बुझेनौँ। खानी भएको ठाउँमा बस्ती छ भने सारेर पनि खानी चलाऊ भने हो। हाम्रो त चलेका खानी पनि हामीले बन्द गरिदियौँ। आफ्नै देशमा कपडा उत्पादन गरेर लाउनु भनेको थिए, त्यसको मतलब के हो भन्दा तिमीलाई जे चाहिन्छ आफै उत्पादन गर भने हो।
तर त्यो उत्पादन गर्नलाई बनेका उद्योग पनि हामीले चाहिँ ध्वस्त गरिदियौँ, बन्द गरिदियौँ उदारीकरणको नाममा। हैन, यी मूल कुराहरू छन् जुन कुरालाई विश्वले नारायण शाहको जीवनसँग चाहिँ तन्त्र र अध्यात्म अथवा साधनाको दृष्टिकोणबाट चाहिँ उनी जप गर्थे, देवी देवतालाई एकदमै मान्थे, त्यो दिव्य उपदेशमै पनि पाइन्छ। र मैले धेरै विद्वानहरूसँग बुझ्दाखेरि अब गोरखनाथ र काली चाहिँ उनका त कुलदेवी र कुलदेवता नै भइगए हैन, त्यो त त्यसको सम्मान गर्ने, मान राख्ने कुरो त छँदैछ। त्यसबाहेक पनि जस्तो मैले भने वज्रयान लामा गुरुहरूसँग उनीहरूको एकदम राम्रो सम्बन्ध, गोर्खा दरबारको एकदमै राम्रो सम्बन्ध थियो भन्दाखेरि यतापट्टि आएर तपाईँको चाहिँ नि तन्त्र साधनाको विषयमा पनि जस्तो वज्र भैरवको उपासना गरेको भनेर मलाई डाक्टर जगमान गुरुङले भन्नुभयो, पृथ्वीनारायण शाहले वज्र भैरवको साधना गरेको भन्नुभयो। र शाह परिवारमा तपाईँले हेर्नुहुन्छ भने तन्त्र त जोडिएरै आएको छ। उनी पछिका खलक हेर्नुहोस्, अब राणाहरू हेर्नुहोस् तन्त्र साधनै गर्ने गरेको, अथवा नेपालले जस्तो भोटसँग युद्ध गर्दाखेरि काठमाडौँमा चाहिँ तन्त्र पूजा चलेको, तान्त्रिकहरूले पूजा गरेका भन्ने प्रसङ्ग पाइन्छ। मैले एउटा अर्को प्रसङ्ग सुनेको थिएँ, एकजना देवास राई हैन, उहाँको थर चाहिँ देवास राई, उहाँले मलाई के प्रसङ्ग सुनाउनु भयो त भन्दा देवासहरू भनेका राईभित्रका तान्त्रिक भयङ्कर खतरै तान्त्रिकहरू हैन। अनि कीर्तिपुर जित्नको लागि पृथ्वीनारायण शाहले देवास राईहरूसँग पनि सहायता लिए। उनीहरूले तन्त्र पूजा गरेर कीर्तिपुर जित्नलाई पृथ्वीनारायण शाहलाई सहयोग गरे। त्यसबापत पृथ्वीनारायण शाहले चाहिँ कीर्तिपुर सेरोफेरोमा, कीर्तिपुरको छेउछाउको एरियामा चाहिँ देवास राईहरूलाई ल तिमीहरू बस भनेर जग्गा दिए। त्यो बेलादेखि हामी बसेका छौँ भनेर एकजनाले मलाई सुनाए। पछि यी तमाम कुराहरू छन् जसले नेपाल त एक त यसै पनि तन्त्रको केन्द्र हो, तन्त्र साधना गर्ने ठाउँ हो यहाँ हैन, त यहाँ त राज खानदानहरूले तन्त्र नगर्ने भन्ने कुरो त हुँदैन। त्यो स्वाभाविकै कुरा, जोडिएर आउने कुरा पहिलेदेखि अहिलेसम्म रहन्छ नै। झन् पृथ्वीनारायण शाह जस्तो व्यक्तिको चाहिँ तन्त्रसँग साइनो थिएन भन्नै मिल्दैन, किनभने एक त मैले अघि भने पूर्ण धार्मिक व्यक्तित्व हो, त्यो चरित्र हेर्दै थाहा हुन्छ, उनका चाहिँ उपदेश पढ्दा पनि थाहा हुन्छ हैन। दोस्रो कुरा उनले आफ्नो जत्तिकै आस्था अर्काको आस्थाको सम्मान गर्न पनि जानेका थिए। तेस्रो कुरा जे जति कुराहरू सुन्नमा आएका छन् अथवा मैले पढ्न पाएको छु ती तमाम कुरा हेर्दाखेरि तन्त्रसँग पनि उनी निकट थिए भन्ने कुरा चाहिँ प्रमाणित नै हुन्छ। तर अर्को दुर्भाग्यको कुरो के हो त भन्दा पृथ्वीनारायण शाहको उमेर युद्ध मैदानमै बित्यो। उनले प्रशासक भएर चलाउन पाएनन् है, प्रशासक भएर चलाउन पाएनन्। त्यसकारण उनी प्रशासक बनेर चलाउन पाएको भए उनले यो भूगोललाई कहाँ पुर्याउँथे, कस्तो बनाउँथे अथवा के कस्तो तरिकाले लान्थे भन्ने कुरा चाहिँ एउटा रहस्यमै रह्यो। हामी उनको युद्ध कुशलता हेरेर अनुमान मात्र लाउन सक्छौँ र युद्ध मैदानमै खटिराखेको हुनाले धेरै जसो ठाउँको युद्धहरूमा चाहिँ नि तान्त्रिकहरूले चाहिँ पूजापाठ गरेको प्रमाणहरू भएको हुनाले त्यो स्वतः देखिने नै भयो। यसैमा मैले अलिकति अर्को जोड्न चाहेँ, टक्सार चोखो चलाउनु भनेर भन्नुभएको छ उहाँले। त्यो भनेको चाहिँ के भन्दा त्यो बेलामा कमर्सल मुद्राहरू अथवा त्यो बेलामा पनि नक्कली मुद्राहरू चल्ने गर्थ्यो कारोबारमा। त्यसले एउटा त मुद्राको पैसाको विश्वसनीयता घट्ने भयो, अर्को राज्य कोषलाई त्यसले दबाब पर्ने भयो क्या, व्यापारीलाई फाइदा हुने भयो, राज्यलाई चाहिँ दबाब पर्ने भयो। नक्कली मुद्रा सङ्ग्रहित भयो, कमर्सल मुद्रा सङ्ग्रहित भयो भने त त्यसको चाहिँ अवमूल्यन हुन्थ्यो क्या, सस्तो मूल्यमा त्यो चाहिँ जान्थ्यो। त उनले टक्सार चोखो चलाउनु भनेपछि के भयो त भन्दा त्यो भन्नुको तात्पर्य के थियो त भन्दा व्यापार व्यवसायमा चाहिँ असली मुद्रा मात्रै चलाउन सकियो भने विदेशीले पनि सम्मान गर्छ, राज्यलाई पनि भार पर्दैन भन्ने कुरा। जस्तो आज नक्कली जाली नोटको कुरा आउँछ नि, भारत त कम तनावमा छ त जाली नोटले गर्दा। त्यो सामान्यभन्दा सामान्य कुराहरू छन् कि जो पृथ्वीनारायण शाहले त्यो बेला नै उनले बुझिसकेका थिए भन्छु क्या म। एउटा अर्को भनाइ उनको छ, त्यही आफ्नो उत्पादन बेच्नु भन्ने सन्दर्भमै उनले भनेका छन् कि त्यसलाई प्रमाणित के कुरामा गरेका छन् भने प्रजा मोटा भया दरबार बलियो रहन्छ, राजाका भण्डार भनेका रैतानहरू हुन् भन्नुभएको छ हैन। प्रजा मोटा भयाको अर्थ चाहिँ प्रजाको बोसो बढाउनु भने होइन क्या, प्रजा चाहिँ एकदमै मोटा घाटा हुन् भने होइन कि आर्थिक रूपले सम्पन्न भए भने दरबार बलियो रहन्छको अर्थ एउटा त शासन हो दरबार भने, अर्को चाहिँ राज्य कोष हो।
दरबार चाहिँ जनता आर्थिक रूपले सम्पन्न भयो भने शासन पनि सुरक्षित भयो, किन जनता शासकसँग खुसी हुन्छन् हैन। शासक पनि सुरक्षित भयो, शासन पनि सुरक्षित भयो, सँगसँगै राज्यकोष पनि बलियो भएर रह्यो, राज्यकोष खाली हुँदैन, राजालाई आर्थिक दबाव पर्दैन। मोटा भन्दाखेरि सङ्ख्यासँग जोडिन्छ जोडिन्न धेरै मोटा त्यो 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 भनाइ चाहिँ सङ्ख्यामा जोडिएको छैन। धेरै जनसङ्ख्या भयो भने भन्न खोजेको चाहिँ होइन, त्यो जोडिँदैन। किन जोडिँदैन भने किन भन्दा त्योभन्दा अगाडि उनले व्यापारको कुरा गरेका छन्, आफूले उत्पादन गर्नु र निर्यात गर्नु भनेका छन् क्या। त्यही भएर त्यसपछि मोटाको निर्यात गर्नु अनि विदेशीको पैसा खैँचनु भनेका छन्। त्यस पछाडि खैँचनु भनिसकेपछि खिच्नु, अरूको पैसा खिच्नु भने चाहिँ विदेशी पैसा कमाउनु भनेको हैन। अनि त्यस पछाडि प्रजा बलिया भया दरबार बलियो, के अरे प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेको छ। अनि त्यसपछि फेरि राजाका भण्डार भनेका रैतानहरू हुन् भनेको छ। भण्डार माने त भकारी हो नि त हैन। राजाको भकारी भनेको हो त भन्दा जनता हुन् भनेको छ क्या। मतलब के हो त भन्दा जनता जति सम्पन्न हुँदै जान्छ तिम्रो भकारी पनि त्यति सम्पन्न हुँदै जान्छ भने क्या हैन। तपाईले धान फलाउनु भयो भने न तपाईको भकारीमा धान हाल्नुहुन्छ भन्ने सन्दर्भ। त्यो चाहिँ त्यहाँनिर चाहिँ मोटाको विशेष अर्थ चाहिँ अर्थसँग नै छ। यी मूलभूत कुराहरू छन् जसलाई चाहिँ हामीले अनुकरण गर्न सकेनौँ अथवा वर्तमान समयमा अब आएर चाहिँ आजको समयमा हामी यो 2024 आज हेर्नुस्, जो यो पानी बेच्ने कुरा गर्छन्, जडीबुटी बेच्ने कुरा गर्छन्, वन बेच्ने कुरा गर्छन्, कृषि उत्पादन बेच्ने कुरा गर्छन्, अनि खानी चलाउने कुरा गर्छन्। यो जुन बेला मौकामा भन्छ नि यहाँ फलाम खानी चलाउनु पर्यो अर्को, यी सबै पृथ्वीनारायण शाहले भनिसकेका कुराहरू हुन्। दुर्भाग्यको कुरो के हो भन्दा 300 वर्ष बितिसक्यो, उनी जन्मेर मरेकै 300 वर्ष हुन आँटिसक्यो र पनि कसैले त्यो कुरा बुझ्दैन। राणाहरूले पनि त्यो कुरा बुझेनन्, पछि प्रजातान्त्रिकले पनि त्यो कुरा बुझेनन्। राजा महेन्द्रले त्यही कुरा बुझेर त्यसलाई लागू गर्न खोजे भने हेर्नुहोस्। र त पृथ्वीनारायण शाहले गीत सङ्गीत र धर्म संस्कृतिको मौलिकताको पक्ष लिए नि। महेन्द्रको समयमा हेर्नुहोस् नेपाली गीत सङ्गीतले कति विकसित हुने मौका पायो। प्रज्ञा प्रतिष्ठानबाट ललित के अरे कला प्रतिष्ठान आयो, नाट्य प्रतिष्ठान नाटक घरको कुरा आयो, त्यो के अरे तपाईँको राष्ट्रिय नाटक घर हैन, नाटक घर छ। यी कुराहरू छन्। अनि साहित्यले फड्को मार्ने मौका पञ्चायतकै समयमा पाएको देखिन्छ। सांस्कृतिक संस्थानहरू आए हैन, साहित्यलाई राज्यले संरक्षण गर्यो हैन। अनि त्यसपछि तपाईँको चाहिँ पृथ्वीनारायण शाहले जुन मैले भने नि खानी चलाउनु भनेको थिएँ, टायर उद्योग खुल्यो नेपालकै र मेटेरियलहरू, सिमेन्ट उद्योग घरमा नेपालकै र मेटेरियल थियो। अनि फलामका खानीहरू सञ्चालनमा आएका थिए हैन। यो मार्बल त्यहीँको रैथाने खानी चलिरहेको थियो। अनि आफै कपडा बुन्नु भने कपडा उद्योग खुल्यो, कपास विकास समिति खुल्यो, धागो उद्योग खुल्यो हैन। त्यस पछाडि तपाईँको गएर चाहिँ नि तपाईँको अरू जस्तो तपाईँको पृथ्वीनारायण शाहको अरू सन्दर्भहरूमा जस्तो के अरे कृषि योग्य जमिनमा कृषि नै गर्नु भन्ने जुन उनको भनाइ थियो, त्यस अन्तर्गत राजा वीरेन्द्र र प्रकाश चन्द्र लोहनी, डाक्टर प्रकाश चन्द्र लोहनी, यो डाक्टर लोहनीले नै सुनाएको कुरा। राजा वीरेन्द्र र डाक्टर लोहनीले एउटा योजना बनाउनु भएको रहेछ काठमाडौँको सन्दर्भमा कि यो भिरालो जमिनमा चाहिँ नि बस्ती बसाउने, डाँडाहरूमा चाहिँ बस्ती विस्तार गर्ने, तर यहाँ जो खेती हुने ठाउँहरू छ नि त्यसलाई चाहिँ पूर्ण रूपले कृषिकै लागि प्रयोग गर्ने भन्ने उहाँहरूको रणनीति योजना बनेको रहेछ। त्यो योजना लागू हुन नपाउँदै यहाँ तपाईँको बहुदलका लागि आन्दोलन भयो। बहुदल आयो, बहुदल आएपछि अब संविधान बनाउने भन्ने कुरो भयो, संविधान निर्माण भयो। त्यसपछि चुनाव गर्ने भन्ने कुरो भयो, चुनाव भयो। 48 मा चुनाव भएर काङ्ग्रेस बहुमत ल्याएर आयो, गिरिजा प्रसाद प्रधानमन्त्री बने। उदारीकरणको नशा लागेको थियो काङ्ग्रेसलाई, उदारीकरण भन्यो। उदारीकरणमै त्यसपछि जग्गा माथि चाहिँ जग्गा मालिकको स्वामित्व भनिदियो। अनि जग्गा माथि जग्गा मालिकको स्वामित्व भन्ने बित्तिकै के भयो त भन्दाखेरि यहाँ त मान्छेले घडेरीको लागि जग्गा बेच्दिन थाले। अनि हेर्दा हेर्दै यो तपाईँको चाहिँ नि देशभरिलाई खान पुग्ने अन्न उत्पादन गर्ने ठाउँ चाहिँ कस्तो भने देशभरिका मान्छे भर्ती हुने के अरे भेला हुने ठाउँ बन्यो। भन्दा त्यो मैले जोड्न खोजेको प्रसङ्ग के हो त भन्दा आजका नेपालका नेताले पनि नबुझेको कुरा पृथ्वीनारायण शाहले त्यतिखेरै बुझिसकेका थिए कि नेपाललाई कसरी सुरक्षित राख्न सकिन्छ, नेपाललाई कसरी धनी बनाउन सकिन्छ। र कतिपय सन्दर्भ जस्तो जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेको छ नि त। आफै गएर झगडा नगर्नु, लड्नै आएछ भने पछाडि नसर्नु भने नि त।
आज कतिपय देशको सन्दर्भमा त्यही देखिन्छ क्या, भरसक शान्तिको कुरा गर्छन्, मेलमिलापको कुरा गर्छन्, तर जब उसकै सिमाना खतरामा पर्छ अनि हतियार उठाउँछन् हैन। उसकै अस्तित्वमाथि प्रहार हुन थालेपछि बल्ल हतियार उठाउँछन् भनेपछि त यी तमाम कुराहरू छन्। हेर्नुहोस्, दिव्य उपदेशमा जसको अझ पनि मिहिन अध्ययन बाँकी छ, सूक्ष्म विश्लेषण बाँकी छ, वैचारिक बहस हुनै सकेको छैन। पृथ्वीनारायण शाहलाई एउटा कोरा पात्रको रूपमा मात्र हेरेर उहाँको कमजोर पक्षको आलोचना गर्ने गरिन्छ। मान्छे त हो नि, जसको पनि कमजोरी हुन्छ कि आजका चाहिँ सबै किन 100% चाहिँ नि खुबी भएका त कोही पनि छैनन् भनेपछि त इतिहासको त राम्रो पाटो सिक्नु पर्यो नि त। उनले देखाएका राम्रा कामहरूको चाहिँ नि राम्रा कुराहरूलाई चाहिँ अनुसरण गर्नु पर्यो भन्छु कि म चाहिँ। धेरै धन्यवाद प्रभुजी, बहुत खुसी लाग्यो हजुरसँग चाहिँ संवाद गर्न पाइयो। हजुरको यो पुस्तकको बारेमा कुरा गरिरहँदा अब चाहिँ यदि कसैले यो कार्यक्रम हेरिसकेपछि उहाँको पुस्तक म लिन चाहन्छु, पढ्न चाहन्छु भन्नुभयो भने कहाँ गएर पढ्ने? काठमाडौँ उपत्यकाको लागि चाहिँ सिधै मलाई सम्पर्क गरे हुन्छ अहिलेलाई चाहिँ हैन। मेरो नम्बर म दिन सक्छु हैन। अब 98 63 336 336 एकदमै सजिलो नम्बर छ। काठमाडौँ बाहिरको लागि चाहिँ अब केही समयपछि व्यवस्था गर्नु पर्ला, तत्काल भएन, सकिएन। यो नम्बरमा व्हाट्सएप पनि छ? व्हाट्सएप पनि छ, ताकि चाहिँ विदेशमा भएकाले पनि मेसेज गर्न मिलोस्। एकदम 98 63 336 336 नम्बर हो। यसैमा व्हाट्सएप पनि छ। यसैलाई मैले प्रयोग गरेको छु। अनि मलाई अब फेसबुक मार्फत मेसेज गरे पनि हुन्छ अथवा तपाईकै भिडियो मुनि कमेन्टहरू गरिदिँदाखेरि पनि म सम्पर्क गर्न सक्छु। त्यसरी गर्दा नि हुन्छ। हुन्छ। अन्तमा केही छ थप? यति नै। धेरै धन्यवाद समयको लागि। र चाहिँ हामीले यो संवादबाट आशा छ बडा महाराज धीराज पृथ्वीनारायण शाहको बारेमा अझै धेरै चेतना जागृत भएर जाओस् जनताको माझमा र देशभक्तहरू अझै जन्मुन् हैन। एकदम हामी बीचमा त्यो देशभक्ति जागेर जाओस्। हुन्छ प्रभुजी, हुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। एकदमै चाहिँ नि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण संवाद गरिदिनु भएको छ मसँग। हजुरले साह्रै धेरै, मैले प्रश्नै नगरिकन यति मिठा मिठा कुराहरू भनिदिनु भयो। धेरै धन्यवाद। हवस् त, हवस् दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The Secrets of Life with Subhas Agam.